नमस्कार अनि हार्दिक स्वागत छ तपाईं सम्पूर्णमा लन्डन नेपाल न्यूजमा। म शिव भण्डारी। दर्शकवृन्द, हामी यो कोरोना अपडेट सँगै रहेका छौं। आज भने हामी विषय वस्तु विद्यार्थी बेलायतको विद्यार्थी भिसामा आउँदा के कस्ता चुनौतीहरू छन् अनि हार्दिक स्वागत छ तपाईं। सरकारले पछिल्लो नियम अपडेट के गरेको छ र कोरोनाका कारण लकडाउन र विविध समस्याले बेलायत आइपुगेका युनिभर्सिटी पढ्न आइपुगेका विद्यार्थीहरूको भिसा अनलाइन क्लासका कारण र पास गर्न नसकेपछि समस्या आएको भनेर भनिएको छ र विभिन्न ठाउँमा विद्यार्थीहरूलाई समस्याको विषयको बारेमा पनि अपडेट भइरहेको छ। यसै विषयमा र बेलायतको युनिभर्सिटी अध्ययन यहीँबाट गरिसकेसँगै युनिल्याडरको एक कन्सल्टेन्टका रूपमा सिओ गणेश खड्काजीले यसलाई अध्ययन गरिसकेसँगै र बेलायतको एकजना भरपर्दो विद्यार्थीहरूको लागि सल्लाह सुझाव दिनका लागि भनेर अहिले गणेश खड्काजीलाई आज यस विषयमा केही कुराकानी गर्नका लागि युनिल्याडरका सिओ गणेशजी यहाँलाई स्वागत छ लन्डन न्यूजमा। शिव भण्डारीजी, थ्याङ्क यू सो मच यो अपर्च्युनिटीको लागि हाम्रो तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभएकोमा समग्र तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु। सर, अहिले तपाईँ हामी देखिरहेका छौँ युनिल्याडरले विभिन्न अपडेटहरू दिइरहनु भएको छ विद्यार्थीहरूका लागि, तर यसैमा अनलाइन क्लास गरिरहेका विद्यार्थीहरू फेल भए। युनिभर्सिटीले उहाँहरूको इमिग्रेसन अपडेटमा जाँदा भिसा नथपिने भयो र नेपाल फर्किनु पर्यो। 15 देखि 25-30 लाख 6 महिनाको पैसा तिरेर आएका विद्यार्थीहरूको बिजोग भयो भनेर कान्तिपुरको फ्रन्ट पेजमै आयो। तपाईँ एकजना कन्सल्टेन्ट पनि हुनुहुन्छ, विद्यार्थी अभियन्ता र विद्यार्थीहरूका विषयमा निकै ठुलो अनुभव गर्नु भएको छ। एकातिर कोरोनाले र अर्थतन्त्र डुबाइरहेको छ, अर्कोतर्फ पठन पाठन पनि प्रभावित भएको छ। यस्तो अवस्थामा तपाईँहरूले सल्लाह सुझाव पनि दिनुभएको छ, विद्यार्थीको समस्या आइरहेको छ। यस विषयमा के भन्नुहुन्छ? शिवजी, सर्वप्रथम म के भन्न चाहन्छु भने बेलायतले यतिखेर नयाँ नियम ल्याएको छ, जुन नयाँ नियमले गर्दाखेरि धेरै विद्यार्थीहरू विशेष गरी नेपाल लगायतका देशहरूबाट आउने क्रम एकदमै तीव्र रूपमा जारी छ। अब यो सँगै कस्तो कुराहरू देखिन्छ भने तपाईँ यतिखेर विद्यार्थीहरू फेल भएर यहाँबाट फर्किनु पर्ने कुराहरू आइरहेको छ। अब यसमा कति सत्यता छ भने अब करिब कान्तिपुरमै आइसकेको छ कि 3 दर्जन जस्तो विद्यार्थीहरू चाहिँ एउटै युनिभर्सिटीमा फेल भएको भन्ने कुराहरू आइरहेको छ। अब यसमा जस्तो अहिलेको यो जुन अनलाइन पठन पाठन छ त्यो एउटा बाधक पनि हुन सक्छ एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो युनिभर्सिटीले मल्टिपल एटेम्प गर्न दिने हुन्छ, कुनै पनि युनिभर्सिटीले एकचोटि फेल गर्दैमा विद्यार्थीहरूलाई चाहिँ फर्काउने अथवा डिपोर्ट गर्ने भन्ने चाहिँ हुँदैन। 2 चोटिसम्म एटेम्प गरेर र पनि फेल भएको खण्डमा चाहिँ युनिभर्सिटीले चाहिँ त्यसलाई एकाडेमिक रूपमा प्रोग्रेसन गर्न सक्दैन र फलस्वरूप विद्यार्थीले फर्किनु पाए अरू कुनै उपाय नहुने हुनाले चाहिँ यो कुराहरू आएको हो। तर यसमा के चाहिँ देखिन्छ भने अहिले यस्तो कोभिड-19 को सिचुएसनले गर्दाखेरि विद्यार्थीहरूको एक किसिमको तपाईलाई भनौँ मेन्टल हेल्थदेखि लिएर तपाईँको फाइनेन्सियल कन्डिसनदेखि लिएर सबै कुराहरूमा एक किसिमको दबावमा चाहिँ विद्यार्थीहरू परिरहेका छन्। यो बेलायतको मात्रै कुरा होइन, सबै देशमा यस्तो घटनाहरू देखिरहेको छ। तर यसमा अलिकति पनि कम्प्यासनेट नभएर युनिभर्सिटी चाहिँ हार्श रूपमा यसमा फ्लेक्सिबिलिटी गर्न सकिने भए तापनि युनिभर्सिटी चाहिँ हार्श भएको देखिन्छ र कतिपय युनिभर्सिटीमा चाहिँ अलिकति फ्लेक्सिबल भएर सर्टेन मन्थहरूसम्म एक्सटेन्सन गरेको चाहिँ देखिन्छ। तर अहिलेको अवस्थामा अब एकदमै पछिल्लो समयमा तपाईँको नेपालबाट धेरै विद्यार्थीहरू चाहिँ बिना आइएल्स बिना इङ्ग्लिस ल्याङ्ग्वेज आउने हुनाले चाहिँ के देखियो भने समग्रमा युनिभर्सिटीमा आइसकेपछि पढ्नुपर्ने हुन्छ, असाइनमेन्ट गर्नुपर्ने हुन्छ। अब अहिलेको सन्दर्भमा केही डिफिकल्टी भए तापनि विद्यार्थीहरू पनि त्यो सिस्टमलाई ग्र्याब गर्न नसकेर स्ट्रगल गरेको देखियो, जसले गर्दाखेरि अहिले फेल हुने मध्ये धेरै विद्यार्थीहरू
ती कारणहरू पनि हुनसक्छ। त्यो बाहेक अर्को कुराहरू चाहिँ अब जस्तो अनलाइन क्लास भएको छ पेन्डेमिकले गर्दाखेरि चाहिँ मान्छे मेन्टल्ली पनि एक किसिमले चाहिँ ऊ पढ्नको लागि रेडी छैन कतिपय अवस्थामा, त्यसले गर्दाखेरि पनि केही हदसम्म चाहिँ विद्यार्थीको पनि कमी कमजोरीहरू चाहिँ यहाँ पक्कै पनि देखिन्छ। विद्यार्थीहरूले बुझेर आउनु पर्ने भन्ने कुराहरू हुन्छ, प्राय जसो कन्सल्टेन्सीले सही सल्लाह दिएन अथवा त्यहाँ गइसकेपछि लन्डनदेखि नजिक र लन्डन बाहिरको विद्यार्थीहरूले गुगल चेक गरेर आउनु भएन भन्ने केही कुराहरू पनि यहाँनिर हामीले देख्न सकिन्छ र सल्लाह अनुसार आएर काम पनि पाइन्छ, पैसा पनि कमाइन्छ, पिआर पनि पाइन्छ भन्ने एक खालको गलत सल्लाह दिएर विद्यार्थीहरू अलमलमा परे, विद्यार्थीहरूलाई समस्या पर्यो भन्ने एक खालको चाहिँ नि बाहिर यो कुराकानी चलिरहँदा तपाईँको चाहिँ विचार के छ? यस्तो छ शिवजी, के छ भने अब यो एउटा कुरा चाहिँ हामीले चाहिँ के चाहिँ बुझ्नुपर्छ भने विद्यार्थी पढ्ने भिजामा आउँदैछन्, विद्यार्थी पढ्नु चाहिँ फर्स्ट प्रायोरिटी रहन्छ। अब अहिलेको अवस्थामा काम गरेर पैसा कमाउने एकदमै इम्पोसिबल छ। अब विशेष गरी अन्डर ग्रेजुएटमा आउने विद्यार्थीहरूको फी तपाईँको 20 लाख रुपियाँ, एभरेजमा 20 लाख रुपियाँ जस्तो फिस हुन्छ। त्यो 20 लाख रुपियाँ कमाएर तिर्न चाहिँ एकदमै गाह्रो छ, एकदमै त्यो लौबलौ असम्भवै कुरा हो। अब यस्तो अवस्थामा नेपालबाट आइसकेको विद्यार्थी चाहिँ एकदमै हाइली अलर्ट हुनुपर्छ, विशेष गरी युके आउने हो भने चाहिँ, किनभने यहाँ चाहिँ दायाँ बायाँ गर्यो, केही कुराहरूमा ध्यान दिएन, पढाइमा ध्यान दिएन, एटेन्डेन्स भएन भने सिधै युनिभर्सिटीले निकाल्छ, किनभने उनीहरूले त स्पोन्सर गरेर ल्याएको छ तपाईँलाई। अब त्यो स्पोन्सर भएको हुनाले त्यो रेस्पोन्सिबिलिटी चाहिँ स्टुडेन्टको रहन्छ र यसमा चाहिँ तपाईँको यदि विद्यार्थी फेल हुन्छ भने फेल हुने आधारहरू धेरै हुन सक्छन् होइन। नेपालमा जस्तो अब फेल भए हुँदैमा चाहिँ के हुँदैन भन्ने हुँदैन, एकदमै सिन्सियरली पढ्न सक्यो भने चाहिँ यहाँ चाहिँ तपाईँको युनिभर्सिटीमा एक्सटेन्सन हुन्छ। सिन्सियरली पढ्न सकेन, दायाँ बायाँ भयो भने त्यहाँ सम्भावना देखिँदैन शिवजी। विद्यार्थीहरू लगभग चाहिँ नि 3 दर्जन भन्दा बढी विद्यार्थीहरूले बेलायतको युनिभर्सिटीमा पास गर्न सकेनन्। अब विद्यार्थीहरू फर्किनु पर्छ भन्ने खालको जुन भनाइ छ नि, यसलाई चाहिँ एकजना तपाईँ एक विज्ञ पनि हुनुहुन्छ यस विषयमा र विद्यार्थी अनुभव आफूले गरि पनि सक्नु भएको छ भने फेल हुँदा बित्तिकै फर्किनै पर्छ, अक्टोबर 15 मा चाहिँ रिटर्न हुनुपर्छ, लिभ टु कन्ट्री भनेको छ भन्ने, यसलाई केही बस्ने उपाय, केही तपाईँको आइडिया, केही सल्लाह सुझाव दिनुहुन्छ? यस्तो छ शिवजी, विशेष गरी युके को युनिभर्सिटीमा एउटा लेभल हुन्छ। अब जस्तो लेभल चाहिँ कस्तो हुन्छ भने तपाईँको लेभल 3, लेभल 4, लेभल 5, लेभल 6, लेभल 7, लेभल 8 होइन। पिएचडी लेभल 8 मा हुन जान्छ भने लेभल 3 भनेको फाउन्डेसन इयर हुन जान्छ। कुनै पनि विद्यार्थीले एउटा लेभलबाट अर्को लेभलमा ऊ जान्छ भने उसले एकाडेमिक प्रोग्रेसन देखाउनु पर्ने हुन्छ र एकाडेमिक प्रोग्रेसन चाहिँ फेल भएको विद्यार्थीले देखाउन नसक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा यदि एकाडेमिक प्रोग्रेसन देखाउन सकिँदैन र फेल भयो र भिजा सकिँदैछ भने सम्भवतः आजसम्मको नियमले चाहिँ विद्यार्थीलाई कुनै पनि अपर्च्युनिटी यहाँ दिँदैन। तर यति भनिरहँदा विद्यार्थीले चाहिँ एउटा अप्सन चाहिँ के देख्छु भने म यदि साँच्चै बेलायत बस्ने रहर छ, साँच्चै बेलायतमा पढ्ने रहर छ, साँच्चै बेलायतमा केही गर्ने रहर छ भने एउटा अप्सन चाहिँ झिनो अप्सन, अब त्यो 100% ग्यारेन्टी हुन्छ भन्न सकिँदैन हामीले, किनभने भिजाको कुरा हो, ग्यारेन्टी कसैले पनि दिन सक्दैन, कसैले दिन मिल्दैन। नेपालमा गएर फर्कियो भने बाई ल चाहिँ के छ भने एकाडेमिक प्रोग्रेसन चाहिँ देखाउनु पर्दैन। जस्तो यहाँ आएर फेलै भएको विद्यार्थी नेपाल गयो भने अहिलेको अवस्थामा चाहिँ एकाडेमिक प्रोग्रेसन देखाउनु पर्दैन। अहिलेको अवस्थामा होइन, पहिलेको अवस्थामा पनि देखाउनु पर्दैन थियो। भन्नुको मतलब यही भएर एक्सटेन्सन गर्नु पर्यो भने उसले एकाडेमिक प्रोग्रेसन देखाउनै पर्ने हुन्छ। त्यो एकाडेमिक प्रोग्रेसन बिना युनिभर्सिटीले एक्सेप्ट गर्दैन, नगरिसकेपछि कास इस्यु हुँदैन। अब अहिलेको अवस्थामा केही अफर लेटरहरू देला युनिभर्सिटीले, अफर लेटरको कन्डिसन के छ भन्ने बुझ्नुपर्छ। र म यति अलर्ट गर्न चाहन्छु कि विद्यार्थीहरूलाई यदि तपाईसँग एकाडेमिक प्रोग्रेसन छैन भने चान्सेस आर भेरी भेरी स्लो र स्लिम भनौँ। अर्को कुरा चाहिँ के पनि हुनसक्छ भने तपाईँले लयरहरू युज गरेर चाहिँ अब केसलाई तपाईँको फेभरमा ल्याउन खोज्न सक्नुहुन्छ, किनभने यहाँ चाहिँ अब लयरहरूले धेरै केसहरू चाहिँ उलटपुलट गरेका घटनाहरू हामीसँग छन्। तर पनि मिल्दैन शिवजी, त्यो हुनै नसक्ने कुरा हो होइन। तर
तर यस्तो छ नि, तर अपडेट गर्नका लागि त तपाईसँग फुल डकुमेन्ट हुनुपर्छ हैन र? हुनु पर्यो होइन। तर यस्तो छ नि त, अहिलेको अवस्थामा अनलाइनमा पढ्ने हो, हामी त यहाँ फिजिकल पढ्ने भनेर आएको हो नि त विद्यार्थी त। भनेपछि त्यो वातावरण त विद्यार्थीलाई युनिभर्सिटीले दिन सकेको छैन। एउटा कुरा, युनिभर्सिटीले फुल फी चार्ज गरेको छ अनलाइन पढ्दाखेरि होइन। त्यस्तो अवस्थामा विद्यार्थी केही हदसम्म फेल हुँदा थोरै मात्र पनि तपाईँको कम्प्यासनेट नदेखाउनु भनेको युनिभर्सिटी पक्कै पनि हार्स भएको हो। यो केसलाई एकदमै स्ट्रङली एडभोकेट गर्ने हो भने अब विद्यार्थीको हकमा चाहिँ मलाई के लाग्छ भने यो केस पल्टिन चाहिँ सक्छ। बट अब विद्यार्थीले लयर लगाएर तपाईँको अथवा भनौँ न युनिभर्सिटीको अब 7 तारिक कतिपय भाइ बहिनीहरूको 7 तारिक भिजा सकिँदैछ। सो 7 तारिक पछि चाहिँ ओभरस्टे हुन्छ यदि तपाईँले केस एप्लिकेसन हालेन भने। हाल्ने आधार हामीसँग छैन, त्यसले गर्दाखेरि इट्स अ भेरी च्यालेन्जिङ। मलाई यही रोके, कन्सल्टेन्सीले गलत सल्लाह दिएर फसेको भन्ने कुराहरूलाई यहाँनिर कसरी क्लियर गर्नुहुन्छ त? विद्यार्थीहरू त शिवजी के छ भने कन्सल्टेन्सी भनेको आफूले ध्यान नदिएर भनौँ न अब कामको समस्या अथवा बसाइको समस्या आदि इत्यादि कारण परे कोरोना भाइरसका कारण, त्यस कारण फेल भए होइन। फेल भइसकेपछि भिसालाई कन्टिन्यू गर्न सकिएन, तर चुनौती पनि त्यति थियो कि गर्नुपर्ने थियो, गर्नु भएन, त्यो पनि उहाँहरूलाई सायद यस्तो छ। शिवजी म तपाईँलाई के क्लियर भन्न चाहन्छु भने यदि विद्यार्थीलाई कुनै गलत इन्फर्मेसन दिएर उसलाई पठाइएको छ, उसलाई सही परामर्श दिएन भने त्यहाँ कन्सल्टेन्सीको गलत दोष देखिन्छ। तर विद्यार्थी यहाँ आएर पढ्दैन, ऊ फेल हुन्छ, फेल हुने उसका आफ्नै पर्सनल रिजन हुन्छ भने कुनै पनि कन्सल्टेन्सीलाई दोष दिनु यो कुनै पनि तुक देखिँदैन क्या, त्यो दोष दिनै मिल्दैन होइन। तपाईँको विद्यार्थीको ओन रेस्पोन्सिबिलिटी हो यहाँ आएर पढ्ने होइन। यहाँ आएर पढ्ने, असाइनमेन्ट बुझाउने, टाइममा बुझाउने। असाइनमेन्ट छुट्यो भनेर अथवा भोलि यहाँ फेल भयो भनेर यो त जुन किसिमको नेपाली समुदायमा चाहिँ कन्सल्टेन्सीलाई दोष दिने, कन्सल्टेन्सीले मात्रै एक किसिमको तारो बनाउने जुन समाज त्यसप्रति लागिरहेको छ पनि, द्याट्स एब्सोल्युटली रङ। रङ चाहिँ कहाँ हो भने यदि कन्सल्टेन्सीले गलत तरिकाले चाहिँ प्रचार प्रसार गरेर बेलायतमा जाऊ, सेटल हुन्छौ, कमाउँछौ, तिमीहरू पढ्न पनि सजिलो छ भन्ने त्यो किसिमको प्रचार प्रसार गरेर चाहिँ विद्यार्थी कुनै एउटा रिजनल अब यहाँको गाउँहरू जस्तो ठाउँमा पठाउँछ भने त्यो चाहिँ गलत छ। तर धेरै नजिक छ, जानुस्, काम पनि पाइन्छ, लन्डन आउन जान सकिन्छ भनेर राइट एजुकेसन कन्सल्टेन्सीले चाहिने गलत सल्लाह दियो भनेर कतिपय नाम परिवर्तन गरेको समाचार आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? जस्तो यस्तो हो, अब बुझ्नुपर्ने यहाँ चाहिँ दुईटा कुराहरू छ। अभिभावकले पनि बुझ्नुपर्छ र विद्यार्थीले पनि बुझ्नुपर्छ। विद्यार्थी नेपालमा चाहिँ टोटल्ली कन्सल्टेन्सी डिपेन्डेन्ट, एउटा सिभी पनि लेख्न नसक्ने विद्यार्थीहरू छन्, सिभी पनि बनाउन नसक्ने विद्यार्थी, बनाउन नखोज्ने विद्यार्थी, अल्छीको त्यो पराकाष्ठ छ क्या। त्यो एउटा सिभी पर्सनल स्टेटमेन्ट पनि बनाउन नखोज्ने अवस्थामा चाहिँ त्यो अवस्थालाई चाहिँ केही कन्सल्टेन्टहरूले चाहिँ तपाईँलाई म्यानिपुलेट गरेर विद्यार्थीहरूलाई अब उनीहरूले चाहेको युनिभर्सिटीहरू विभिन्न रिजनल ठाउँमा पठाएको घटनाहरू चाहिँ छन्। तर एउटा कुरा चाहिँ म स्ट्यान्ड चाहिँ कहाँ चाहिँ लिन चाहन्छु भने विद्यार्थी यहाँ आएर फेल हुन्छ भने कन्सल्टेन्टको चाहिँ दोष हुँदैन अथवा कन्सल्टेन्सीको दोष हुँदैन। तर गलत सल्लाह सुझाव दिएर बेलायतमा गएर चाहिँ कमाइन्छ, सेटल हुन सकिन्छ अथवा भन्ने किसिमका त्यस्ता प्रलोभन देखाइन्छ भने त्यो चाहिँ गलत छ होइन। तर अब विद्यार्थी अभिभावक रोके तपाईँले अङ्ग्रेजी बिना पनि आउन सकिने छ भन्ने कुराहरू पनि पहिला प्रचार प्रसार भएकै थिए। तर अङ्ग्रेजी बिना आउँदा, अङ्ग्रेजी नबुझेर बेलायतको यहाँको चाहिँ ल्याङ्ग्वेजलाई अलिकति समस्या अथवा भनौँ न कन्टिन्यू गर्न नसकेका कारण पनि त विद्यार्थीहरू फेल भएका हुन सक्छन्। त्यसकारण गलत सल्लाह त यहाँनिर छ नि, एटलिस्ट गरेर जानुस् भन्न मिल्छ नि, नेपालबाट पर्दैन। यस्तो छ शिवजी, अहिलेको अवस्थामा बजार नेपालको एजुकेसन मार्केट चाहिँ यसरी ड्रिभन भएको छ कि विदाउट आइएल्स भन्ने। अब स्टुडेन्टले 20-22 हजारको आइएल्स दिनको सट्टा 20 लाख रुपियाँ खर्च गरेर 1 वर्षको कोर्स गरेको घटनाहरू छन् होइन। एक त स्टुडेन्टको गल्ती देखिन्छ। अर्को कुरा चाहिँ विदाउट आइएल्स भनेर यहाँ आउनु होला, मानौ तपाईँको कुनै एउटा क्वालिफिकेसनले चाहिँ तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजलाई वेभ गर्ला, तर यहाँ आएर विकराल समस्या चाहिँ के देखिन्छ भने तपाईँ यहाँ आइसकेपछि पढ्नुपर्ने हुन्छ, यहाँ आएपछि बुझ्नुपर्ने हुन्छ, यहाँ आएपछि बोल्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ होइन। यो कुराहरू बुझाउन सक्नुपर्ने हुन्छ। त्यो गर्न सक्नु भएन भने असाइनमेन्ट, यहाँ चाहिँ 90% असेसमेन्ट चाहिँ
असाइनमेन्ट बेस्ड हुन्छ, असाइनमेन्ट हुन्छ, ग्रुप प्रेजेन्टेसन हुन्छ, सेमिनारहरू हुन्छ। त्यस्तो अवस्थामा तपाईँले डिल गर्न सक्नु भएन भने युनिभर्सिटी विल ह्याभ नो चोइस टु फेल यु, होइन? त्यो अवस्थामा फेल भएका घटनाहरू छन् र सिन्सियर नहुने हो भने यहाँ फेल हुन गाह्रो छैन। जस्तो पास हुन पनि धेरै सजिलो छ। फेरि यति भनिरहँदा बेलायतमा पढ्नै नसकिने, पासै नहुने एकदमै पो गाह्रो छ भन्ने त्यो किसिमको मेन्टालिटी पनि राख्नु हुँदैन। बेलायतमा पढेर हजारौं सयौं नेपालीहरू चाहिँ यतिखेर विश्वविद्यालयसम्म पढाउन सक्ने क्यापेसिटी भएका मेन पावरहरू अहिले पनि बेलायतमा छ। सो भन्नुको मतलब चाहिँ त्यो किसिमको लगाव, त्यो किसिमको झुकाव, त्यो किसिमको डेडिकेसन चाहिँ चाहिन्छ। यहाँ आएर आउने मात्रै प्रायोरिटी भयो के नेपालबाट बेलायत मात्रै होइन कि बेलायत लगायतका विदेशी देशहरूमा चाहिँ आउने मात्रै प्रायोरिटी भयो। अर्को कुरा चाहिँ फेरि के पनि एउटा कुरा बुझ्नुपर्छ भने अब जस्तो यो एउटा बेलायत जस्तो क्यापिटलिस्ट देशले चाहिँ यिनीहरूको एउटा एजुकेसन सिस्टम एउटा एक्सपोर्ट इन्डस्ट्री हो जहाँ चाहिँ बिलियनको एक्सपोर्ट गर्न सकिरहेको छ। जस्तो अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने कोरोना महामारीको यत्रो चपेटा पर्दा पनि बेलायतले नम्बर अफ स्टुडेन्ट फ्रम एसिया मल्टिपल नम्बर कति टाइम्स छ। जस्तो 50,000 जस्तो इन्डियाबाट मात्रै विद्यार्थीहरू गत एकाडेमिक वर्षमा चाहिँ भर्ना गरेको छ। सो भन्नुको मतलब चाहिँ यो एउटा पावर जुन बेलायतसँग छ नि, त्यो पावर उसले अहिलेको यस्तो फ्रजाइल अवस्थामा पनि त्यो पावरलाई चाहिँ क्यापिटलाइज गरिरहेको छ र हामीहरू जस्तो गरिब देशको मान्छेहरू चाहिँ के भइरहेछौँ, एक किसिमको भिक्टिम पनि भइरहेको छ। र अब त्यसलाई बिगर पिक्चरमा हेर्ने भने पोलिसी लेभलको इन्टरभेन्सन हो, होइन? यसलाई अब हामीले होइन नेपालबाट विद्यार्थी आउन बन्द गर्नुपर्छ, विद्यार्थी आउनु हुँदैन भनेर भन्न सक्ने अवस्था कुनै पनि कसैको पनि छैन अहिलेको अवस्थामा तपाईँले बुझ्ने हो भने चाहिँ, होइन? तर फन्डामेन्टली रङ चाहिँ कहाँ भइरहेको छ भने मैले देखेको एउटा रङ चाहिँ के भइरहेको छ भने युनिभर्सिटीले फुल अनलाइनमा पढाएर, जुममा पढाएर, अब जुम अथवा लगायतका कुनै पनि सफ्टवेयर होस्, जस्तो सुकै सफ्टवेयर भए तापनि ती सफ्टवेयरमा पढाएर विद्यार्थीलाई एउटा कोठामा राखेर चाहिँ 100% फी लिन उनीहरूले सकिरहेको छ। त्यति पावरफुल एउटा सिस्टम बनाइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो अब एउटा हामीहरूलाई अब सेटलमेन्टको कुरादेखि लिएर यहाँ आएर केही एउटा राम्रो गरौँला भन्ने कुराहरूले लिएर चाहिँ विद्यार्थीहरू आउने गरेको देखिन्छ। तर धेरै विद्यार्थीहरू सेटल पनि भएका छन्, यहाँ राम्रो प्रगति पनि गरिरहेका छन्, तर धेरै यो एक किसिमको जन्जालमा फसेका घटनाहरू पनि छन्। विगत 9 र 10 को तपाईँ 10-11 को लाई फर्केर हेर्ने हो भने धेरै विद्यार्थीहरू नेपाल फर्केका घटनाहरू पनि छन्। र त्यति भनिरहँदा यतिखेर एउटा कुरा चाहिँ के एस्योरेन्स गर्न चाहन्छु भने 90% विद्यार्थीहरू नेपालबाट जो आइरहेका छन् त्यो युनिभर्सिटीमा आइरहेका छन्। यो जस्तो अस्ट्रेलियामा के छ भने मलाई अहिले पनि के चाहिँ मैले अस्ट्रेलियाको मार्केट चाहिँ हेर्दैन, तर पनि च्याउसरी कन्सल्टेन्टहरूले खोलेका कलेजहरू छन्, होइन? कलेजहरू भनेको तपाईँको 2-4 वर्ष अगाडि खुलेका कलेजहरू छन् जहाँ चाहिँ एकाडेमिक रिसर्च इन्स्टिट्युसन, त्यो एकाडेमिक इन्स्टिट्युसनै होइनन् के तीहरू। तर बेलायत पढ्न आउने विद्यार्थीहरूले एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने 100 वर्ष पुरानो, 40-50 वर्ष पुरानो एउटा इन्स्टिट्युसनमा पढ्न आउने वातावरण चाहिँ छ। तर यसलाई अलि हेलसेक्राइ गरेर पास भइन्छ अथवा डेडलाइन पनि मिट नगर्ने, तपाईँको असाइनमेन्ट टाइममा नबुझाउने भने यसले समस्याहरू चाहिँ दीर्घकालीन रूपमा धेरै समस्याहरू। गणेशजी, अब समस्याका बीच यहाँसँग हामी केही भए पनि कतिपयलाई यो सन्देश जाओस् भन्नका लागि पनि हामीले आज युनिल्याडर कन्सल्टेन्सीका सिइओ गणेश खड्काजीसँग विशेष कुराकानी गरिरहेका छौँ। विश्वको कुना कुनाबाट हेरिरहनु भएको छ, नेपालबाट पनि धेरै साथीहरूले हेरिरहनु भएको होला भन्न चाहन्छु। र तपाईँहरूलाई यो एक खालको टिप्सका लागि पनि हामीले यो आजको यो तयारी गरेका थियौँ। तर यो भनिरहँदा गणेशजी, तपाईँहरू नै अथवा विभिन्न कन्सल्टेन्सीमा अहिले व्यस्तता देखिन्छ। जनवरीको लागि तपाईँहरू सेप्टेम्बरको लागि क्यास इस्यु गरिरहनु भएको थियो, अहिले जनवरीको लागि भनेर विभिन्न माध्यमबाट आफ्ना विद्यार्थीहरूलाई युके ल्याउने, युके उहाँहरू आउन चाहने अझै पनि प्रचार प्रसार त तीव्र नै छ। तर यहाँ समस्या पनि छ, यो कसले रोजेर यसको समाधान कोबाट लिने? 26 लाख गयो, न सर्टिफिकेट न पढाइ, फर्किनु पर्यो नेपाल भन्दै गर्दा पनि तपाईँ र अन्य कन्सल्टेन्सीका साथीहरूले चाहिँ धमाधम क्यास इस्यु गर्नु भएको छ, उहाँलाई रात दिन फुर्सदै छैन। यस्तो छ शिवजी, अब यो चाहिँ के छ भने मार्केट कहाँबाट ड्राइभ भएको छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ, होइन? यो पोलिसी लेभलको इन्टरभेन्सन भएको हुनाले बेलायत सरकारले चाहिँ के गरेको छ भने 2 वर्षको PSW दिने भनेर एक किसिमको एउटा हुक, एक किसिमको एउटा लोभ चाहिँ देखाएको छ, जसले गर्दाखेरि चाहिँ
हामी जस्तो गरिब मुलुकको देशको विद्यार्थीहरू चाहिँ बेलायतमा पढ्न आउने एक किसिमको वातावरण सिर्जना र अहिलेको पछिल्लो तथ्याङ्क हेर्ने हो भने तपाईँको पर्सेन्टेज अफ सक्सेसफुल एप्लिकेसन भिजा सक्सेस रेट चाहिँ एकदमै हाई छ होइन। अब त्यो भनेको के हो भने पोलिसी लेभलको इन्टरभेन्सन, मैले फेरि पनि भनिरहेको छु, पोलिसी लेभलको इन्टरभेन्सन भएको हुनाले सक्सेस रेट चाहिँ कतिपय देशहरूको 99% सक्सेस रेट छ होइन। तर तपाईँले त्यति भनिरहँदाखेरि चाहिँ के छ भने जेन्युनली कोही पढ्न आउन चाहन्छ, जेन्युनली कसैले फाइनेन्सियली ब्याकअप गर्न सक्छ आफूलाई र यहाँ पढिसकेपछि आफू केही गर्न सक्छु भन्ने मनसायले आउँछ भने बेलायत सम्भवतः अहिले पनि विश्वकै नम्बर 1 इन्स्टिट्युसन, विश्वकै नम्बर 1 देशमा पर्छ। भलै रिसर्चले चाहिँ तपाईँको सेकेन्ड मोस्ट डिजायरेबल डेस्टिनेसन भने तापनि हामीहरूको लागि अब अहिलेको चेन्जिङ पोलिसी इन युनाइटेड स्टेट्स, जुन ट्रम्पको पोलिसीले चाहिँ विद्यार्थीहरूप्रतिको नकारात्मक एउटा दृष्टिकोणदेखि लिएर कतिपय अवस्थामा विद्यार्थीहरूलाई फर्किनु पर्ने भन्ने कुराहरू आइरहेको अवस्थामा बेलायत चाहिँ एक किसिमको राम्रो देश चाहिँ देखिन्छ। तर यति हुँदाहुँदै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामी यहाँ आइसकेपछि सस्टेन भइन्छ कि भइँदैन, पढ्न सकिन्छ कि सकिँदैन, पढाइ सक्न सकिन्छ कि सकिँदैन, पढाइ सकिसकेपछि 2 वर्ष के गर्ने भन्ने कुराहरू पनि हुनसक्छ होइन। यी सबै कुराहरूलाई चाहिँ एनालाइज गर्ने हो भने यसको प्लस पोइन्ट छ भने आउने हो, प्लस पोइन्ट आफूलाई लाग्दैन भने नआउने हो। यहाँ कसैले प्रचार प्रसार तपाईँको अहिले हेर्नुहुन्छ भने कोकको तपाईँको लाखौँको बिजनेस भए तापनि नेपालको गल्ली गल्लीमा पनि कोकको प्रचार प्रसार भइरहेको छ, उनीहरूलाई गर्नु जरुरी त छैन नि होइन। त्यस्तै एउटा एजुकेसन मार्केटमा चाहिँ के भइरहेको छ भने अहिले ब्रिटिस काउन्सिल, यहाँको गभर्मेन्ट लगायतले चाहिँ ठुलो लगानीमा चाहिँ यिनीहरूको एजुकेसन सेक्टरलाई चाहिँ एक्सपोर्ट गर्न खोजिरहेको छ। त्यसैको हामी त सम्भावक मात्रै हौँ होइन। अब कन्सल्टेन्सीले गलत सल्लाह दियो, गलत सल्लाह लिएर नआउनु, सही सल्लाह लिएर आउनुस् भन्नका लागि अब बिना सर्टिफिकेट नेपाल फर्किनै पर्ने अवस्था देखि कन पनि अब आउनै चाहनीका लागि होइन, तपाईँ यति बेला के गर्नुपर्छ, कस्तो चुनौती छ, बेलायत तयारी गरिरहनु भएको छ, जो क्यास इस्यु भइरहेको छ विभिन्न देशबाट, मात्र नेपालबाट होइन, विभिन्न देशबाट पनि यो देशमा अध्ययनका लागि आउने गर्दै गरेका विद्यार्थीहरूको लागि तपाईँ एकजना विज्ञ भन्नुहुन्छ र बेलायतमा तपाईँले आफ्नो एउटा भनौँ न इस्टाब्लिस गरिसक्नु भएको छ कि तपाईँको एउटा टाइटल चाहिँ बनाउनु भइसकेको छ। यसकारण पनि जो भोलि यस्ता चुनौतीहरूबाट नअल्झियोस्, जो कि अक्टोबर 7 मा फर्किनु पर्ने विद्यार्थीको लागि न त अहिले प्लेन भाडा नै काट्ने टिकटको पैसा नै छ, न घरको कोठा भाडा तिर्ने पैसा छ, न आएको 26 लाख तिर्न बाँकी नै छ, ऋण व्यवहार ब्याजसम्म तिर्न सकेको छैन। अब फेरि त्यस्तै अन्य विद्यार्थीहरूको लागि नपरोस् भन्नका लागि के भन्नुहुन्छ? यस्तो हो, यो अहिलेको अवस्था एक किसिमको ट्रेलर हो भनेर मैले बारम्बार भनिरहेको छु। यो इट्स अ इन्डिकेसन, इट्स अ भेरी क्लियर इन्डिकेसन द्याट इफ यु क्यान नट पास एक्जाम्स, इफ यु क्यान नट सस्टेन financially, then it's going to be very hard for you to continue your studies, for you to extend your visa, or for you to get your तपाईँको PSW। यस्तो अवस्थामा बुझ्नुपर्ने चाहिँ छ अहिलेको अवस्था एकदमै क्रिटिकल छ। जस्तो यही पनि हजारौँ मान्छेहरूले, सेटल मान्छेहरूले जागिर लुज गरिरहेको अवस्था छ। यही पनि ठुल्ठुला कम्पनीहरूले चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा, जस्तो विट ब्रेडले 6000 वटा जबहरू चाहिँ उसले हटाइसकेको छ। हाई स्ट्रिटहरू धेरै ठाउँमा बन्द छ। यस्तो अवस्थामा विद्यार्थी 3 महिनाको लागि खर्च बोकेर आउने, 4 महिनाको फी तिरेर आउने, 6 महिनाको फी तिरेर आउने भने इट्स गोइङ टु बी भेरी डिफिकल्ट होइन। सस्टेनै गर्ने हो भने एटलिस्ट पनि 1 इयरको फी तिर्नुहोस्। 1 इयरको लागि तपाईँ एटलिस्ट पनि सेल्फ सफिसियन्ट हुने तरिकाले आउनुहोस्। अनि त्यसपछि अपर्च्युनिटिजहरू हेर्नुहोस्। 1 इयरको अन्तरालमा केही परिवर्तन आएर अब यो भनौँ न कोभिड-19 को सिचुएसन अलि सहज भइदियो भने चाहिँ धेरै कुराहरूमा सहज हुन्छ, पढाइदेखि लिएर कामदेखि लिएर तपाईँको अपर्च्युनिटिजहरू पनि सहज देखिन सक्छ। तर यो कोभिड-19 को सिचुएसन प्रोलङ भयो, अझै लामो समयसम्म गइरह्यो भने चाहिँ यसले विशेष गरी हामी जस्तो गरिब देशहरूबाट आउने विद्यार्थीहरूको लागि चाहिँ एकदमै ठुलो तपाईँको समस्या सृजना गर्ने चाहिँ देखिन्छ। अब गाउँमा जुन आउनु भएको थियो विद्यार्थी साथीहरू, जस्तै अब लन्डनबाट नजिकै पर्छ तर हेर्दा टाढा नै छ विद्यार्थीहरू, त्यहाँ अहिले
दुःख पाइराख्नु भएको छ। उहाँलाई यो कोरोना पीडित राहतदेखि लिएर विभिन्न नेपाली दूतावास, गैर आवासीय नेपाली सङ्घले पनि र विद्यार्थी अभियन्ताहरूले पनि उनीहरूलाई राहतको सेवा सुविधा दिँदै गर्दाखेरि पनि जति फेल हुनुभयो, अब फेल भइसकेपछि यो विद्यार्थीको बेलायतमा बिजोग भन्ने फेरि अर्को टाइटलमा हामीले समाचारहरू हेर्न पायौँ। अब यस्तो नहुनका लागि हामी के गर्दा के कुरामा सचेत हुन सकिन्छ भन्ने हो। यस्तो हो शिवजी, अब यो टाइटलहरू त अब के हुन्छ भने अब एक किसिमको मिडियाहरूमा चाहिँ तपाईँ हामी मिडिया राम्रैसँग बुझेका मान्छे हौँ। मिडियामा चाहिँ एक किसिमको टिआरपी भन्ने हुन्छ, एक किसिमको तछाड मछाड मिडियामा पनि छ, कसले के टाइटल लेखेर बेच्ने भन्ने कुराहरू मिडियामा नभएको भने होइन। केही कुरा, केही इन्फर्मेसन, केही रियालिटीहरू चाहिँ डेभिएटेड पनि हुन्छन्, ती कुराहरू पनि बुझ्नुपर्छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जसको भिजा सकिँदैछ, जसको भिजा सकिन थालेकाहरूले चाहिँ एउटा लयरलाई, हामी त एजुकेसन कन्सल्टेन्ट मात्रै हौँ, तपाईँको युनिभर्सिटीको एडमिसनको लागि कन्सल्टेन्ट मात्रै हौँ। लयरलाई तपाईँले कुरा गर्नुभयो भने मेबी there could be some possibilities, maybe you could लयरको फीस, लयरसँग कन्ट्याक्ट गर्ने पैसा, विभिन्न कुराहरू हुन्छ नि विद्यार्थीसँग। Obviously it's a very big challenge for a student to file a case against a government or against a university, हैन? त्यो त एकदमै च्यालेन्ज छ। तर त्यो अवस्थामा के गर्ने त? What is the second option you have भन्ने कुरा आउँछ। 7 तारिक भिजा सकिँदैछ भने तपाईको सेकेन्ड अप्सन के प्ले गर्न सक्नुहुन्छ त? यदि तपाईको केस फाइल गरिएन भने 7 तारिक पछिको दिनमा चाहिँ you're counted as an overstay, हैन? ओभरस्टे भएको हुन्छ। 7 तारिक 12 बजेपछि चाहिँ यदि भिजा एक्सटेन्सन हुँदैन भने त्यस्तो ओभरस्टे हुन्छ। तर 7 तारिक भन्दा 11 बजे, रातिको 11 बजे पनि कुनै तपाईले लन्च गर्नुभयो फाइल, होम अफिसमा तपाईले एप्लिकेसन लन्च गर्नुभयो, हाल्दिनु भयो भने तपाईको एप्लिकेसनको डिसिजन नआएसम्म यु विल ह्याभ अ लिगल स्ट्याटस। सो त्यो कुरा चाहिँ छ, हैन? अब विद्यार्थी भाइ बहिनीहरूले म बारम्बार के भनिरहेको छु भने पढ्न आउनुस्, एकदम मेहनत गर्नुपर्छ। यो ठाउँमा कोही पनि आफ्नो हुँदैन, एकदमै स्वार्थी ठाउँ हो यो ठाउँमा तपाईँ कसैको दाई भाउजू दिदी मामा माइजू छन् भनेर पनि त्यति धेरै आशा चाहिँ नगरेर आउनुस्। यहाँ खुरी खेल्ने, दुःख गर्ने, मेहनत गर्ने, सङ्घर्ष गर्ने, दिन रात काम गर्ने, पढ्ने जसले गरेका छन् नि तिनीहरूलाई सङ्घर्ष थाहा छ। त्यो सङ्घर्ष तपाईँ गर्न सक्नुभयो भने एउटा अपर्च्युनिटी भएको देश पनि हो। तर अहिले त्यति भनिरहँदाखेरि कस्तो छ भने यो कोभिड-19ले त्यस्ता अपर्च्युनिटिजहरू, धेरै अपर्च्युनिटिजहरू चाहिँ सर्लकै काटेको पनि छ। तर त्यति भनिरहँदा भोलिको दिनमा हामी कहाँ सिक्योर छौँ त? अहिलेको अवस्थामा पनि भन्ने हो भने खासमा भन्ने हो यो रिजनलाई चाहिँ एउटा रिजन, स्ट्रङ रिजन बनाएर चाहिँ यहाँ आऊ पढ भन्न त मिल्दैन। तर पनि यतिखेर के चाहिँ बुझ्नु जरुरी छ भने कुनै पनि विद्यार्थी यहाँ कोभिड-19 को केही तपाईलाई तलमाथि मात्रै भयो भने हस्पिटलमा, जस्तो कुनै पनि तपाईको पब्लिक हस्पिटलमा ट्रिटमेन्टको लागि तपाईले केही पनि पैसा तिर्नु पर्दैन। जुन चाहिँ तपाईको एनएचएस जुन सर्टचार्ज तपाईले सुरुमा तिर्नु भएको हुन्छ त्यसैले कभर गर्छ। त्यो एउटा ती पोजिटिभ पार्टहरू छन्, हैन? तर अब नेगेटिभ पार्टहरू भनेको तपाईँ बाबुआमा परिवार साथीभाइसँगबाट टाढा भएर आउनुहुन्छ यो ठाउँमा। अब मौसम हेर्नुहुन्छ भने यो सधैँ रात लाग्दो, सधैँ कतिखेर पानी पर्छ, घाम लाग्छ, बादल लाग्छ भन्ने कुरा केही थाहा नहुने, एकदमै त्यसले गर्दाखेरि मान्छेको मानसिकता पनि चेन्जिङ भइरहने टाइपको मौसम छ, हैन? यो अवस्थामा यस्तो ठाउँमा तपाईँ हाइली मोटिभेट, तपाईँलाई आफैलाई पुश गर्ने टाइपको मेन्टालिटी भएन भने दिस प्लेस इज नट फर यु। आई मिन एकदमै लो फिल गर्ने, यो ठाउँमा एकदमै लो फिल गर्न सक्ने अवस्थाहरू आउन सक्छ। तपाईको सिचुएसन चाहिँ यस्ता सिचुएसनहरू आउँछन् जहाँ चाहिँ आफूले सोचेको काम हुँदैन, जहाँ चाहिँ आफूले सोचेको मार्क्स आउँदैन, जहाँ चाहिँ आफूले काम गरेर थकै लागेको हुन्छ, भोलि बिहान उठेर फ्रिजमा हेर्दाखेरि फ्रिज रित्तै हुन्छ, हैन? अब काममा जाने कि पढ्न जाने कि फ्रिज भर्ने, यस्ता कुराहरू, धेरै कुराहरूलाई चाहिँ एकदमै धेरै कुरा सिकाउने ठाउँ हो। मान्छेलाई वास्तवमा चाहिँ नेपालमा अब हो होला ठट्टा, त्यसपछि बाइक लिएर गाडी लिएर अहिले त हैन बाबुआमाको पैसामा चाहिँ भयङ्कर मस्ती गरेकाहरूलाई चाहिँ एकदमै लाइनमा ल्याउने ठाउँ चाहिँ हो विदेश, हैन? तर त्यति भनिरहँदा त्यो लाइनमा लाग्दासम्म चाहिँ मान्छे एकदम परिपक्व चाहिँ हुन्छ हुन चाहिँ। तर त्यो परिपक्वता हुने क्रममा कतै तलमाथि भयो भने कतै दुर्घटना पनि घट्छ। ती दुर्घटनाहरू अब
अहिले पछिल्लो समयमा हामीले बेलायतमा त्यस्तो केही पनि सुन्न परेको छैन, तर विश्वभरि नेपालीकै तथ्याङ्क हेर्ने हो भने केही त्यस्ता दुर्घटनाहरू घटिरहेका छन् र त्यस्ता दुर्घटनाहरू नघट्लान् भन्न चाहिँ हामीले सकिँदैन। दर्शकवृन्द, हामी एजुकेसन अपडेट गराइरहेका छौँ। बेलायतमा नियम परिवर्तन भएको विद्यार्थी भिसा सम्बन्धी र अहिले भर्खरै विद्यार्थीहरूको भिसा सकिएसँगै जो अनलाइन क्लासका कारण फेल भएर विद्यार्थीहरूले आफ्नो भिसा अपग्रेड गर्न नसकेका कारण नेपाल फर्किनु पर्ने अवस्था आएको भन्ने हामीले जानकारी पाएसँगै यसलाई युनिल्याडरका सिओ गणेश खड्काजीसँग छोटो अपडेट लिनका लागि लन्डन नेपाल न्युजको विशेष लाइभमा छु। म शिव भण्डारी। तपाईँ हेरिरहनु भएको छ। धेरै साथीहरूको मैले कमेन्ट पनि देखिरहेको छु। बलाराम मैनाली सरले सुरुदेखि नै हेरिरहनु भएको छ र कमेन्ट पनि लेख्नु भएको छ। त्यस्तै सरिता वाग्ले रिजालजीले पनि हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। गुड आफ्टरनुन एभ्रिवान भन्नुभएको छ। कुनबाट कुन परीक्षा दिन किन दिएनन्, यो कसैको प्रचार कि साँच्चै नेपालको पुरानो चलन हो भन्नुभएको छ बलराम मैनाली सरले। यसको जवाब गणेश सरले दिनुहुने पक्कै छ। विज्ञान अर्याल सरले पनि एज पर द कान्तिपुर न्युज द स्टुडेन्ट वान्ट टु गो टु द लन्डन क्याम्पस बट दे ह्याड गन टु 190 km फार फ्रम द लन्डन। 190 किलोमिटर टाढा पर्ने ठाउँमा विद्यार्थीहरूलाई पठाइयो, झुकाइयो कन्सल्टेन्सीबाट भनिएको छ। त्यस्तै प्रेम मगर सरले हेरिरहनु भएको छ। दीपक मैथाने मगर सरले हेरिरहनु भएको छ। ललित गुरुङ सर, डाक्टर मित्र परियार सरले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भनेदेखि धनबहादुर सार्की सरले पनि हामीलाई हेरिरहनु भएको छ। सल्लाह सुझाव दिनको लागि अनुरोध गर्दछु। दर्शकवृन्द, हामीसँग युनिल्याडरका सिइओ गणेश खड्का विद्यार्थी, अनुभवी एकजना अहिले जुन पिएचडी फलोअर्स पनि हुनुहुन्छ, उहाँलाई पनि म यही प्रश्न राखिरहेको छु। तपाईँका केही प्रश्न छन् भने पनि हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। अब कुरा रह्यो गणेशजी, विशेष गरेर अहिले भर्खरै बेलायतले केही नियम परिवर्तन गरेको भन्ने तपाईँलाई केही जानकारी छ, त्यसबारेमा अपडेट गराइदिनुहोस्। अनि त्यसपछि हामी कमेन्टका पनि क्रमशः अपडेट गराउनुहोस् र हामी कार्यक्रम छोटो रूपमा प्रस्तुत गरेका थियौँ। एकैछिनमा हामी बिदा हुनेछौँ। पनि शिवजी, यतिखेर चाहिँ के छ भने बेलायत सरकारले लामो समयसम्म युजमा भइरहेको नयाँ जुन एक किसिमको तपाईँको टियर 4 भिजा सिस्टम छ, टियर 4 भिजा सिस्टम चाहिँ परिवर्तन हुँदैछ मन्डेबाट, 5 अक्टोबरबाट। जुन चाहिँ 1 जनवरीबाट अपडेट गर्ने भनेको नियम चाहिँ यिनीहरूले अलि अगाडि नै सारेर 5 अक्टोबरबाट चाहिँ नयाँ नियम ल्याउने भनेको छ। सो नयाँ नियमको तपाईँको के छ भने नयाँ नियमका नयाँ यो सिस्टम अन्तर्गत चाहिँ नियमहरू चाहिँ जस्तो अब तपाईँको 70 पोइन्ट बेस सिस्टम छ। यो 70 पोइन्ट बेस सिस्टमले चाहिँ के गर्छ भने तपाईँको युनिभर्सिटीबाट जुन कास इस्यु हुन्छ त्यसलाई 50 पोइन्टमा काउन्ट गरिदिन्छ। तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज, यहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई 10 पोइन्ट क्यालकुलेसन गरेको छ र तपाईँको फाइनेन्सियल डकुमेन्टलाई चाहिँ 10 पोइन्ट गरेर 70 पोइन्ट बेस सिस्टम चाहिँ अबको 5 अक्टोबर 9 बजेबाट चाहिँ यो नयाँ नियम लागू हुन्छ। एउटा कुरा होइन। अब यसका धेरै फाइदाहरू छन्, विशेष गरी बेफाइदा भन्दा पनि। अब एउटा फाइदा चाहिँ के छ भने कोर्स स्टार्ट हुनुभन्दा नर्मल्ली चाहिँ विद्यार्थीहरूले चाहिँ 3 महिना अगाडि मात्रै एप्लाई गर्न मिल्थ्यो, तर अहिलेको सन्दर्भमा चाहिँ कोर्स स्टार्ट हुनुभन्दा 6 महिना अगाडि एप्लाई गर्न मिल्छ। एउटा फाइदा त्यो छ। र अर्को फाइदा चाहिँ के छ भने यहाँ चाहिँ एकाडेमिक प्रोग्रेसन, एकाडेमिकको त्यो लेभल 6, 7, 8हरूमा यो चाहिँ क्याप लाग्ने गर्थ्यो, जसले गर्दाखेरि चाहिँ विद्यार्थी चाहिँ एउटा सर्टेन समयभन्दा बढी चाहिँ बस्न मिल्दैन थियो। तर अहिलेको यो जुन क्याप नलाग्ने हुनाले चाहिँ विद्यार्थीहरूले भिजा एक्सटेन्सन गरिरहने, पढेर पास भयो भने चाहिँ भिजा एक्सटेन्सन गरिरहन मिल्ने। त्यसले गर्दाखेरि लामो समयमा चाहिँ के देखिन्छ भने यदि पढाइमै मात्रै केन्द्रित रहेर लामो समयसम्म बस्न सक्यो भने सेटलमेन्ट हुन सक्ने अहिलेको एज अफ नाउ, यो यसलाई चाहिँ फुल्ली यो इन्फर्मेसनको रूपमा चाहिँ रिलाय नहुनु होला। तर मैले के भन्छु, एज अफ नाउ के देखिन्छ भने विद्यार्थी पढिरह्यो भने यहाँ चाहिँ सेटल हुन सक्ने सम्भावना बेलायत सरकारले खोलेको देखिन्छ, एउटा कुरा होइन। र अर्को कुरा फाइनेन्सियल पार्टमा के छ भने कुनै पनि विद्यार्थी चाहिँ 1 वर्षभन्दा बढीको भिजामा यहाँ हुन्छ भने, उसले पढिसकेको छ भने अबको दिनमा चाहिँ त्यो विद्यार्थीले पैसा देखाउनु पर्दैन। जुन चाहिँ पहिला चाहिँ 28 दिनको ट्रान्जेक्सन देखाउनु पर्थ्यो, जुन चाहिँ तपाईँको कम्तीमा पनि 18 लाख रुपियाँ एउटा विद्यार्थीले देखाउनु पर्थ्यो भने डिपेन्डेन्टले पनि त्यही अनुसारको तपाईँको 10-12 लाख रुपियाँ जस्तो डिपेन्डेन्टले पनि देखाउनु पर्थ्यो। त्यो 28 दिनसम्म राखेर त्यसको ट्रान्जेक्सन देखाइसकेपछि मात्रै युनिभर्सिटीले कास इस्यु गर्थ्यो। तर अबको दिनमा यो एक किसिमको स्ट्रिम लाइन, एक किसिमको सहज
प्रक्रिया चाहिँ बन्दैछ भन्ने कुराहरू आएको छ। अब यसको कति सहजता हुन्छ, हुने छैन भन्ने कुराहरू चाहिँ अब हामीले केही महिनामै थाहा पाउँछौँ होइन। यसको फ्लो, यसको तपाईँको सिस्टमेटिक रूपमा चाहिँ यसमा सहजता, डकुमेन्टेसनका पार्टहरूमा चाहिँ के माग्ने के नमाग्ने भन्ने कुराहरू चाहिँ आई थिङ्क वी विल गेट अल द्याट डिटेल नलेज विदिन फ्यु विक्स अर फ्यु मन्थ्स होइन। तर यतिखेर बेलायत सरकारको एउटा रणनीति हो जसले 2030 सम्ममा 6 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरू भित्राउने उनीहरूको एउटा किसिमको पोलिसी लेभलको इन्टरभेन्सन हो अहिलेको अवस्थामा, जसले गर्दाखेरि यो पिएसडब्ल्यू लगायतका यी 70 पोइन्ट बेस सिस्टम, यी 70 पोइन्ट इमिग्रेसन, तपाईँको वर्क पर्मिट सिस्टमहरू सबै यसरी उथलपुथल इमिग्रेसन सिस्टममा चाहिँ भइरहेको छ। अब त्यसले चाहिँ कसले कसरी कतिजनालाई बेनिफिट गर्छ भन्ने कुराहरू आई थिङ्क हामीले हेर्नै पर्छ, त्यसलाई वेट गर्नै पर्छ शिवजी। अब एकजना साथीले लामो कमेन्ट लेख्नु भएको छ, यदि तपाईँ देख्नुहुन्छ भने मनिष खत्री सरले लेख्नु भएको कमेन्टको एउटा एन्सर दिन सकिन्छ। मनिष खत्री सरले हियर इज अ मोर हियर इज क्लियर फ्रम द आर्टिकल भन्नुभएको छ, तर त्यति आर्टिकलले मात्रै क्लियर नहोला, तर केही प्राविधिक केही कुराहरू छन् भने मनिषजीले के भन्नुहुन्छ भने विद्यार्थीहरू सर्वप्रथम फर्स्ट सेमेस्टरमा पास भएका छन्, सेकेन्ड सेमेस्टरमा चाहिँ पेन्डेमिक भयो, त्यसले गर्दाखेरि टिचिङ स्टाइल डिफ्रेन्ट भयो, जब लसहरू भयो, त्यसले गर्दाखेरि मेन्टल स्ट्रेसदेखि लिएर स्टुडेन्ट वेलबिङमा पनि असर गर्यो, त्यसले गर्दाखेरि उनीहरू एक्जाममा पास हुन नसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ अब पढेन फेल भयो भन्ने कुराहरू चाहिँ हामीले स्टप गर्नुपर्छ। अब नो वान सुड बी फोर्स्ड टु लिभ द कन्ट्री, नो वान सुड बी फोर्स्ड टु लिभ। अब अहिलेको अवस्थामा, यो पेन्डेमिकको अवस्थामा चाहिँ कुनै पनि मान्छेलाई चाहिँ फेलै भएको आधारमा चाहिँ यो देश छोड अथवा छोड्नुपर्छ भन्ने कुराहरू चाहिँ हुनु हुँदैन भन्ने उहाँको तर्क रहेको छ। उहाँको तर्क एकदमै राइट छ, तर कस्तो छ भने अवस्था मैले यति भनिरहँदा कहिले चाहिँ कम्प्यासनेट कुराहरू आउँछन्, जस्तो उहाँले भनेका कुराहरू चाहिँ एक किसिमको कम्प्यासनेट वेबाट जाँदाखेरि, एक किसिमको ह्युम्यानिटीको वेमा जाने हो भने चाहिँ त्यस्तो युनिभर्सिटीले चाल चाहिँ नचल्दिनु पर्ने, एक किसिमको फ्लेक्जिबिलिटी अपनाउनु पर्ने, र युनिभर्सिटीले फ्लेक्जिबिलिटी अपनाएका घटनाहरू पनि छन्। तर कुनै युनिभर्सिटीले त्यो स्ट्यान्स लिन्छ भने अब त्यसलाई चेन्ज गर्नको लागि, त्यसलाई च्यालेन्ज गर्नको लागि चाहिँ के त विद्यार्थीहरूले एउटा युनियनमा, आफ्नै युनियनमा गएर चाहिँ यसलाई चाहिँ कुरा राख्नु पर्यो। त्यो पनि एउटा सर्टेन टाइमभन्दा अगाडि गर्नुपर्ने हुन्छ। लास्ट आवरमा गएर भोलि बिजा सकाइदिएछ भने आज गएर च्यालेन्ज गर्छु भनेर पनि हुँदैन। ती कुराहरूलाई हेरेर अब के छ भने हो, यो अवस्थामा च्यालेन्ज गर्न सकिने आधारहरू चाहिँ छन्, जस्तो अनलाइन क्लास भयो, एक किसिमको मेन्टल्ली स्ट्रेस भयो, मेन्टल्ली वेलबिङमा पनि ध्यान दिएन, आइसोलेटेड भएर बस्नु पर्यो। ती च्यालेन्जहरू विद्यार्थीमा पक्कै पनि छन्, तर यति कुरा के चाहिँ बुझ्नुपर्छ भने त्यो च्यालेन्ज हुँदै पनि युनिभर्सिटीले त्यो उनीहरूसँग कोअर्डिनेट गरेर सपोर्ट गर्यो कि गरेन भने त विद्यार्थीहरूको फेभरमा जान्छ नि त डिसिजन। उनीहरूले इमेल गरेको रेस्पोन्स गरेन, उनीहरूलाई कम्युनिकेसन गरेको बेलामा तपाईँको रेस्पोन्स भएन, असाइनमेन्टहरूको फिडब्याक भएन, फिडब्याक दिएन, टाइमली फिडब्याक दिएन, रेस्पोन्स दिएन भने त्यस्तो अवस्थामा युनिभर्सिटी लो स्टेजमा जान्छ। तर युनिभर्सिटी अब असाइनमेन्ट बुझाएर मल्टिपल एटेम्पमा पनि फिडब्याक दिँदै पनि असाइनमेन्ट क्लियर भएन भने त्यो एक किसिमको स्टुडेन्टको पनि गल्ती देखिन्छ, किनभने एट द एन्ड अफ द डे युनिभर्सिटी एक्सपेक्ट्स स्टुडेन्ट टु पास देयर एक्जाम्स होइन। अब अहिलेको अवस्थामा च्यालेन्ज गर्ने अवस्था त छन चाहिँ होइन, तर यसमा त्यति भनिरहँदा विद्यार्थीकै फेभरमा चाहिँ डिसिजन उल्टेला भन्ने चान्सेस छ, तर इट्स अ भेरी लेस, आई मिन आई वुड से भेरी लेस चान्स। काम पनि भएन अनि बाहिर निस्किनलाई कोरोनाले, लकडाउनले दिएन पनि, घरै बसेर अनलाइन क्लास मात्रै पढ्दाखेरि पनि फेल भइयो अनफर्चुनेटली होइन। यसमा दुर्भाग्य भन्नुपर्छ। यदि तपाईँ त्यस्तो पढेको कसैले अहिले लन्डन नेपाल न्युज हेरिरहनु भएको छ भने हामी एकदम दुःख प्रकट गर्न चाहन्छौँ। यहाँ तपाईँलाई पक्कै पनि यो कठिन परिस्थितिमा हुनुहुन्छ। दर्शकवृन्द, हामी लगभग यो कार्यक्रमलाई छोटो अपडेटका लागि गणेश खड्कासँग हामी यो अपडेट लिएका छौँ। तपाईँका केही प्रश्न छन् भने अझै राख्न सक्नुहुन्छ। र अब म जाँदै युनिल्याडर र अरू कन्सल्टेन्सीको भनौँ न विश्वास अथवा तपाईँलाई चाहिँ सल्लाह लिन किन आउने? नेपालको
पुतली सडक, अनामनगर वरिपरि धेरै बुझेर आउँदा ठिक, अथवा तपाईँ यहीँबाट अनलाइन अथवा तपाईँले दैनिक अपडेट दिनुहुन्छ आफ्नो, त्यो ठिक? तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ यहाँनिर? यस्तो चाहिँ शिवजी, मैले चाहिँ कुनै पनि विद्यार्थीलाई मसँग आउनु, मसँगबाट हामीसँगैबाट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विद्यार्थीलाई भन्दैन। किन भन्दैन भने विद्यार्थीले इन्फर्म डिसिजन पाउनुपर्छ, इन्फर्म डिसिजन विद्यार्थीले बनाउनुपर्छ र विद्यार्थीले रिसर्च गर्नुपर्छ। मेन कुरा चाहिँ कन्सल्टेन्टहरू म जस्ता अब हामीले राम्रो भन्नुभन्दा पनि हामी जस्ता क्वालिफाइड मान्छेहरू पनि बजारमा छन् होइन। उनीहरूसँगबाट आइडिया लिनुपर्छ, क्रस चेक गर्नुपर्छ, मल्टिपल कन्सल्टेन्सीमा जानुपर्छ, बुझ्नुपर्छ। एउटा कन्सल्टेन्सीमा मात्रै डकुमेन्ट छाट्ट बुझाएर ल गरिदिनु सबै कुराहरू भनेर त्यसरी छोडिदिनु त्यस्तो छोडिदिनु हुँदैन। हामीले चाहिँ अब के भन्छ भने अब मेरो आधार, हाम्रो एज अ एजुकेसनल कन्सल्टेन्सी एउटा आधार चाहिँ के छ भने तपाईँको 11 वर्षसम्म सम्भवतः बेलायतको लेभल सी, लेभल डी, तपाईँको लेभल सी भन्नुको मतलब एचएनसी, एचएनडी, लेभल 3बाट लेभल 4, 5 ब्याचलर्स हुँदै मास्टर्स हुँदै पिएचडी लेभलसम्ममा पढाइको पाटो छुट्टै छ, पढाइको अनुभव पनि छ। त्यो बाहेक पनि नेपाली समाजमा जसरी एक किसिमको बुझ्ने मौका मिल्यो, एक किसिमको इन्टरेक्ट गर्नु मिल्यो, त्यसले चाहिँ जुन अनुभव ममा छ त्यो अनुभवले पक्कै पनि विद्यार्थीहरूलाई चाहिँ एक किसिमको मार्गदर्शन चाहिँ गर्न सक्छ। त्यति मात्र नभएर अब तपाईँको अब ब्रिटिस काउन्सिलको सर्टिफिकेसनदेखि लिएर तपाईँको अब अहिले युनिभर्सिटीमा रिसर्च गरिरहेको हुनाले चाहिँ एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने एकाडेमिक मान्छेहरूले झट्टपट्ट चाहिँ तपाईँको फेक कुराहरू चाहिँ कुरा गर्दैन। एकाडेमिक मान्छेहरूले टु द पोइन्ट, तपाईँ कुनै पनि एकाडेमिक मान्छेसँग कुरा गर्न खोज्नुभयो अथवा बुझ्नुभयो भने दायाँ बायाँ धेरै कफ चाहिँ हुँदैन। उनीहरूले चाहिँ टु द पोइन्ट हो भने हो भन्छ, होइन भने होइन भन्छ। त्यही भएर तपाईँले एकाडेमिकको कुराहरू बिलिभ गर्नुहुन्छ, टिचरहरूको कुराहरू बिलिभ गर्नुहुन्छ। त्यही भएर होइन तपाईँहरू लन्डन बाहिरका कलेज युनिभर्सिटीमा भर्ना गरेर लन्डनबाट आउन जान सजिलो छ, आउनुहोस्, पढ्नुहोस्, पैसा पनि कमाइन्छ, पिआर पनि पाइन्छ भन्ने खालका चाहिँ अन्य कतिपय यस्तै भनेर आएका झुक्किएका विद्यार्थीहरूलाई अझै झुक्क्याउने जुन प्रयास भइरहेको कतैबाट छ भने त्यसलाई सावधानी अथवा खबरदारी पनि गर्न तपाईँहरू पर्ने हुन्छ एउटा जिम्मेवारीका कारण। यसलाई के भन्नुहुन्छ? यस्तो छ शिवजी, एउटा कुरा चाहिँ के चाहिँ बुझ्नु चाहिँ तपाईँले जरुरी छ भने चाहिँ नेपाली समुदायले पनि के पनि बुझ्नु जरुरी छ भने विगत 1 वर्षदेखि विद्यार्थीलाई स्वतस्फूर्त रूपमा तपाईँको लन्डन ब्रिज होस् या पुतली सडक होस्, त्यहाँ गएर विद्यार्थीलाई सही इन्फर्मेसन, त्यहाँ मैले सेयर गरेका इन्फर्मेसन सबै तपाईँले हेर्नु भएको छ भने त्यो च्यालेन्ज गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा यति कुरामा ग्यारेन्टी रूपमा भन्छु, यदि त्यहाँ भएका सबै मात्र इन्फर्मेसन तपाईँले ग्राब गर्नुभयो र राम्ररी दिमागमा राख्नुभयो भने एउटा कन्सल्टेन्सी नै खोल्न सक्ने सम्भावना भएका इन्फर्मेसन हामीले सेयर गरेका छौँ। त्यो भन्नुको मतलब हामीले एउटा गर्व चाहिँ के लाग्छ भने विद्यार्थीलाई चाहिँ हामीले अलर्ट गराइरहेका छौँ र त्यति भनिरहँदाखेरि चाहिँ एक किसिमको नलेज जुन हामीसँग छ त्यो नलेज लेभललाई चाहिँ हामीले सेयर गरिरहेका छौँ। विद्यार्थीलाई यहाँको रियालिटीहरू देखाइरहेका छौँ। विद्यार्थीहरूलाई के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्दा गलत हुन्छ। जस्तो लन्डन बाहिरको कुराहरू, जस्तो लन्डन बाहिरका युनिभर्सिटीको कुराहरू गर्ने हो भने लन्डन बाहिरका युनिभर्सिटीहरू पनि धेरै राम्रा युनिभर्सिटीहरू चाहिँ छन्। तर त्यसमा यदि हाम्रो प्रायोरिटी चाहिँ काम गर्ने, यदि हाम्रो प्रायोरिटी चाहिँ कमाउने, त्यस्ता किसिमका प्रायोरिटीहरू छन् भने करिब लन्डन बाहिर भएका युनिभर्सिटीहरूमा त्यो सम्भावना चाहिँ देखिँदैन। जुन कुरा तपाईँले पनि बुझ्नु भएको छ, यहाँ बसेको नेपाली डायस्पोराले पनि बुझेका कुराहरू हुन् होइन। र जस्तो यो मैले चाहिँ के तपाईँको एउटा कुन पर्सपेक्टिभमा राख्न चाहन्छु भने काठमाडौँमा जुन अपर्च्युनिटिजहरू छन् त्यस्तो अपर्च्युनिटिजहरू दाङमा छैन नि, बुटोलमा छैन नि। त्यस्तै लन्डन भनेको इट्स अ भेरी बिग सिटी होइन। यहाँ जति अपर्च्युनिटिजहरू छन् त्यति अपर्च्युनिटिजहरू अलि कममा रूपमा होलान्। मैले हुँदैनन्, त्यहाँ जानै हुँदैन भनेको छैन। त्यसका पनि केही राम्रा पक्षहरू पनि छन्। जस्तो राम्रा पक्षहरू हेर्नुहुन्छ भने बेलायतभन्दा बाहिर, लन्डनभन्दा बाहिरका ठाउँहरूमा कतिपय ठाउँहरूमा चाहिँ एकदमै सस्तो छ बस्नको लागि, चाहिँ खाना बस्नको लागि एकदमै सस्तो भएको अवस्थामा चाहिँ तपाईँले राम्रो काम पाउनुभयो, मल्टिपल काम गर्न सक्नुभयो भने तपाईँले सेभिङ गरेर युनिभर्सिटीको फी तिर्न सक्ने अवस्था पनि रहन्छ। तर त्यति भनिरहँदा मल्टिपल जब गर्न सक्ने सम्भावनाहरू, ट्रान्सपोर्टको सम्भावनाहरू, ती सम्भावनाहरू चाहिँ केही धेरै हदसम्म चाहिँ बाहिरका सहरहरूमा तपाईँ पनि जानुभएको छ, वेल्स जानुभएको छ, अब हडल्सफिल्डहरू जानुभएको छ होइन। यस्तो ठाउँहरूमा चाहिँ सम्भावनाहरू चाहिँ निकै कम रूपमा देखिन्छ शिवजी। अब जाँदा जाँदै गणेशजी, मैले विद्यार्थीहरूका लागि अहिले अपडेट लिइरहँदा अझै पनि मैले केही कुराहरू समेट्न नसकेका त्यस्ता कुनै त्यस्ता टिप्स छन् तपाईँले दिँदा
अरूलाई फाइदा होस्। हामी कार्यक्रमको अन्त्यमा छौँ। शिवजी, हामी चाहिँ के भन्न चाहन्छौँ भने विशेष गरी बेलायतमा पढ्न आउने बारम्बार विद्यार्थीहरूलाई हाम्रो अनुरोध चाहिँ के छ भने पढ्न आउनुहोस्। यहाँ आएर कमाउन धेरै हदसम्म चाहिँ सम्भव छैन। यहाँ आएर सेटल हुने भन्ने कुराहरू पनि इट्स अ भेरी लङ प्रोसेस होइन। युकेको सेटलमेन्ट सहज चाहिँ छैन, तर सहजता चाहिँ कहाँ चाहिँ छ भने अहिले जुन एउटा पोइन्ट बेस सिस्टम 70 पोइन्ट बेस सिस्टम इन्ट्रोड्युस गरेको छ, त्यो 70 पोइन्ट बेस सिस्टममा इङ्ग्लिस बोल्न जान्ने, कामको एक्सपिरियन्स भएका, काम एउटा सर्टेन लेभलको थ्रेसहोल्डमा काम पाएका मान्छेहरू, पढेका एकाडेमिक क्वालिफिकेसन भएका मान्छेहरू, तिनीहरूले 70 पोइन्ट पाउन चाहिँ खासै गाह्रो देखिँदैन। र त्यस्तो मार्केटमा चाहिँ तपाईँ यदि 5 वर्ष कुनै पनि त्यो वर्क पर्मिटमा 5 वर्ष बस्नुभयो भने तपाईँ डाइरेक्ट यहाँ सेटल हुन सक्नुहुन्छ। र त्यति भनिरहँदा के चाहिँ तपाईँहरूले बुझ्नु भने आउनुहोस् 5 वर्षमा सेटल हुनुहुन्छ, त्यसपछि तपाईँको लाइफ सेट भयो हुन्छ भन्ने किसिमको काउन्सिलिङ चाहिँ हामी गर्दैनौँ। गाह्रो छ, यहाँ धेरै नै गाह्रो छ। यो चुनौतीहरू तपाईँ आफैले भोग्नुपर्छ। बी प्रिपेयर, मेन्टल्ली, फाइनेन्सियल्ली सबै कुराको लागि प्रिपेयर भएर आउनुहोस्। यहाँ नेपालमा बसे जस्तो सहजता जुन बाउ आमाले तपाईँको बिस्तारै खाना पुऱ्याइदिने, अब तपाईँको भने मन लागेको जति पैसा दिने, बाइकमा पेट्रोल हालिदिनेदेखि लिएर घुम्नको लागि तपाईँलाई गाडी दिने जस्ता ती सुविधाहरू सम्पन्न नहुन सक्छन्। त्यसले गर्दाखेरि एक किसिमको तपाईँलाई मेन्टल्ली, एक किसिमको वेलबिङमा एक किसिमको तपाईँलाई पश्चाताप पनि हुनसक्छ। यहाँ चाहिँ जति झिलिमिली देखिन्छ यहाँ सोसियल मिडियामा फोटोहरूमा देखिने एक किसिमका क्षणिक 2 सेकेन्डका फोटोहरू मात्रै हुन्। ती फोटोहरूले करेक्ट पिक्चर चाहिँ रिजेम्बल गर्दैन। यहाँ चाहे सानो होस् चाहे ठुलो होस् सबै पेलिरहेका छन्। यो समाजै यस्तो छ कि यो क्यापिटलिस्ट एउटा स्ट्रक्चर यसरी बनेको छ कि ठुलोलाई ठुलैको समस्या छ, सानोलाई सानैको समस्या छ। त्यो समस्यामा सबै पेलिरहेका छन्। तपाईँ यहाँ आएर कतिको कुन लेभलसम्ममा चाहिँ काम गर्न सक्नुहुन्छ, त्यसले चाहिँ तपाईँको फ्युचरलाई डिटरमाइन गर्छ। तपाईँले कहाँ काम गर्नुहुन्छ, कसको सङ्गत गर्नुहुन्छ, के पढ्नुहुन्छ, ती कुराहरूले चाहिँ तपाईँको फ्युचर चाहिँ डिटरमाइन गर्छ। यहाँ बिग्रिन भत्किन यहाँ चाहिँ केही बेर लाग्दैन। यहाँ चाहिँ तपाईँ बाटोमा जानुभयो भने 1000-2000 पाउन्ड 8-10 हजार पाउन्ड खर्च गर्नको लागि चाहिँ तपाईँलाई सेकेन्ड पनि नलाग्ने ठाउँ हो। 8-10 हजार पाउन्ड सेकेन्डमा विद्यार्थीले खर्च गरेका घटनाहरू पनि छन्। म तपाईँलाई शिवजी एकछिन रोकेँ। कोरल, अब जस्तो तपाईँलाई त्यो ल्याडब्रुक्स कोरल भन्ने यो बेटिङ कम्पनीहरू हुन्छ, बेटिङ सपमा गएर चाहिँ 8-10 हजार विद्यार्थीले फसाएर फी तिर्न भनेर ल्याएको पैसा चाहिँ विद्यार्थीले चाहिँ त्यो कुलतमा लागेर चाहिँ त्यो कोरलमा गएर चाहिँ पैसा 8-10 हजार पैसा फसाएर, पैसा फसाउनु के भन्नु, पैसा हारेर त्यो हारिसकेपछि चाहिँ उसको भिजा एक्सटेन्सन नभएर फर्केका हाम्रै साथीहरू पनि छन् होइन। त्यस्तो हुँदाखेरि चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने हाइली अलर्ट हुनुपर्छ, एकदमै एक्टिभ, सिन्सियर, मोटिभेटेड, एकदम डिटर्मिनेसन चाहिन्छ भन्छु म शिवजी। नत्र भने हामी इट्स भेरी डिफिकल्ट सिचुएसन। अझ त्यो भन्दा पनि कोरोनाका कारण जताततै अर्थतन्त्र नै डामाडोल छ। अध्ययन अध्यापन सबै कार्यालयहरू बन्द छन्। यो सिचुएसनमा रेस्टुरेन्टहरू 10 बजीसम्म खुल्न पाउने कारणले रेस्टुरेन्टमा वेटरको जब र किचन पोर्टरको जबसम्म पाउने सम्भावना छैन। प्रपर्टी तपाईँको घर डेराको पैसा जतिको तति नै छ। अब यो अवस्थामा विद्यार्थी पढ्नकै लागि आउँदाखेरि पनि यहाँ 20 घण्टा काम गरेर उसले आफूले कमसेकम पकेट मनी र यहाँको ट्राभल गर्न सक्ने हैसियत पनि छैन नि यति बेला। तपाईँहरू अझै पनि के भने विद्यार्थी त आउनुहोस् भनिराख्नु भएको छ। कन्सल्टेन्सीमा अहिले लाइन छ युकेको चाहिँ विद्यार्थी भर्ना गर्नको लागि, मारामार छ, भ्याइ नभ्याइ छ, क्यास इस्यु भइरहेकै छन्। तर यो वास्तविकता, युकेको वास्तविकता तपाईँले बताउँदै गर्दा अझ त्योभन्दा ठुलो वास्तविकता त अहिले त समस्या त कोरोनाले निम्ताएको चाहिँ अटोमेटिक यो समस्यामा त विद्यार्थीहरू त झन् हामी नै तपाईँको यहाँ बसिरहेका मान्छेहरूको धेरैको जागिर गएको छ। धेरैले चाहिँ नि यहाँको फर्लो खाएर बसिरहनु भएको छ, सरकारको भत्ता खाएर बस्नुपर्ने अवस्था आइसकेको छ। यस्तो अवस्थामा विद्यार्थीहरूका लागि नेपालबाट ल्याएको पैसा नेपाली रुपियाँलाई पाउन्ड बनाएर कति दिन चलाउनका लागि सोचेर यहाँ आउने गणेशजी? यस्तो शिवजी, हामीले चाहिँ यही कुरा बारम्बार चाहिँ हामीले के भनिरहेका छौँ भने इट इज डिफिकल्ट, एकदमै डिफिकल्ट छ सिचुएसन चाहिँ। यो कोरोना भाइरसले गर्दाखेरि त्यो सिचुएसनको डिफिकल्टी चाहिँ मल्टिप्लाई भएको छ। त्यो मल्टिप्लाई भएको हुनाले अनलेस यु फिल द्याट यु क्यान बी ब्याक्ड अप बाई यर फ्यामिली, फाइनेन्सियली ब्याक्ड अप हुन सक्नु हुँदैन भने इट्स गोइङ टु बी भेरी डिफिकल्ट होइन। कतिले काम पाएर आएको 2-4 दिनमै काम पाएर झट्ट तपाईँहरू
बस्न खानलाई समस्या नहुने समस्या नहुन पनि सक्छ। कतिले लङ लास्टिङ रूपमा 4-5 महिना 3-4 महिना कामै नपाउने अवस्था पनि हुन सक्छ। त्यो फेरि कस्तो हुन्छ भने त्यसलाई जेनरलाइज गर्न पनि मिल्दैन। अहिलेको अवस्थामा हामीले हो जब कटहरू भइरहेको छ, यहीँ बसेको मान्छेहरूलाई चाहिँ समस्या चाहिँ छ, तर त्यति भनिरहँदाखेरि चाहिँ अब जस्तै बिस्तारै बिस्तारै इकोनोमी पनि रिकभर भएको भन्ने कुराहरू आइरहेको छ। बिस्तारै बिस्तारै गभर्मेन्टले पनि आफ्नो स्किमहरूलाई एक्सटेन्ड गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ एक्जिस्टिङ जबहरू पनि अब जस्तो अब अस्तिको अवस्थामा 3-4 महिना अगाडिको अवस्था हेर्ने हो भने तपाईँको होटल रेस्टुरेन्टहरू सबै बन्दै थियो, सबै बन्द गरेको थियो। अहिले चाहिँ एटलिस्ट पनि 10 बजेसम्म खोलेको छ। भन्नुको मतलब सर्टेन आवर्सहरू स्टुडेन्टले गर्न पाउने अवस्था चाहिँ रहन्छ, तर त्यति भनिरहँदा इट्स गोइङ टु बी भेरी च्यालेन्जिङ दिनहरू छ। हामी चाहिँ के भन्छौँ भने नआउनुहोस् भन्दैनौँ, हामीले नआउनुहोस् भन्न पनि मिल्दैन, कसैले नआउनुहोस् भनेर रोक्नेवाला पनि छैन यो मार्केट फेरि है। तपाईँले यति कुरा बुझिराख्नु कि कुनै कन्सल्टेन्सीले अथवा कुनै एजेन्सीले अथवा कुनै एडभोकेटले चाहिँ बेलायत जाँदै नजाऊ भनेर भन्न मिल्दैन। बेलायत लगायतको कुनै पनि देश जाँदै नजाऊ, इट्स अ फ्री मार्केट। एजुकेसनको एक्सपोर्ट हो यो, एक्सपोर्ट बेलायतले गरिरहेको छ, अस्ट्रेलियाले गरेको छ, अमेरिकाले गरिरहेको छ। उनीहरूले आफ्नो एउटा एक किसिमको सफ्ट पावर छ, त्यो सफ्ट पावरलाई इन्फ्लुएन्स गरिरहेको छ। त्यो इन्फ्लुएन्स गर्ने पावर यिनीहरूसँग छ। त्यो पावरलाई अहिले हामीले ब्रेक गर्ने भनेको हाम्रो नेपालमा रिसर्च बेस्ड इन्स्टिट्युसनहरू, खतरा A क्लास इन्स्टिट्युसनहरू, जहाँ चाहिँ पढाइ राम्रोसँग हुन्छ, जहाँ चाहिँ रिसर्च राम्रोसँग हुन्छ, जहाँ चाहिँ पढेका विद्यार्थीहरूले चाहिँ भोलिको दिनमा एकदमै राम्रो गर्न सक्ने कपासिटी राख्दछन्, त्यस्ता इन्स्टिट्युसन भयो भने यो चेन ब्रेक होला। नत्र भने अहिलेको जुन धराशायी स्थितिमा नेपाल गुज्रिरहेको छ, नेपालमा एक किसिमको सरकारप्रतिको जुन नेगेटिभिटी, जुन एउटा फ्रस्ट्रेसन, पब्लिकको फ्रस्ट्रेसन चाहिँ गभर्मेन्ट अथवा स्ट्रक्चरसँग जुन गभर्मेन्टले प्ले गरिरहेको जुन भ्रष्टाचारहरू चाहिँ एकदम व्याप्त रूपमा भइरहेको हुनाले चाहिँ एउटा सोझो मान्छे, काम गर्ने मान्छे, मेहनत गर्ने मान्छे, पढ्ने मान्छे चाहिँ के सोच्छ भने मलाई जिउ हजुरी गर्नु छैन सबैको, मलाई 2-4 पैसा तपाईँलाई घुस मात्रै दिएर मेरो काम बन्छ भने यस्तो समाजमा म कसरी टिक्न सक्छु, जसको जिउ मात्रै गर्नुपर्छ, मेरो मेरो कम्पिटेन्सी, मेरो एजुकेसन, मेरो स्किललाई भ्यालु दिइँदैन भने यस्तो समाजमा म बस्नुभन्दा म अरू कतै गएँ भने चाहिँ म राम्रो प्रगति गर्छु कि मेरो परिवारले प्रगति गर्छ कि मेरा छोराछोरीहरू भोलि राम्रो ठाउँमा जान्छन् कि भनेर त्यो एउटा बाध्यताले चाहिँ हामी निस्किने हो। यहाँ कसैलाई पनि रहर छैन। रहर देखिए तापनि समाजमा यस्तो संरचना बनिसकेको छ कि विद्यार्थी बेलायत लगायतका देशहरूमा आउने बाध्यता हो। यो चाहिँ कसैको रहर चाहिँ होइन। र यो बाध्यतामा अब मैले अघि पनि भने धनी देशहरू, यी बेलायत अमेरिका जस्ता देशहरूले चाहिँ उनीहरूले पावर राख्छन्। हिजोको दिनमा तपाईँको बन्दुकले गन देखाएर चाहिँ कन्ट्रोल गर्यो भने अहिलेको एजुकेसनले कन्ट्रोल गरिरहेको छन्। जस्तो इङ्ग्लिस ल्याङ्ग्वेजले कन्ट्रोल गरिरहेको छ। तपाईँको अब बेलायतको अब यो रानीको जुन एउटा एक किसिमको पावर छ, सफ्ट पावर रानी भनेर अब लन्डन ब्रिज, टावर ब्रिजमा गएर मान्छे यहाँ लन्डन युके आयो भने त्यो टावर ब्रिजमा फोटो खिचेन भने ऊ केही छुटे जस्तो हुन्छ। त्यो किसिमको पावर उनीहरू राख्दछन्, त्यो किसिमको पावर उनीहरूले डेभलप गरेका छन्। त्यो पावरको डेभलप गरेकोमा हामी त्यो जन्जालमा फसिरहेका छौँ। त्यो जन्जालमा अब निस्किनको लागि यदि हाम्रो आफ्नो खुट्टा बलियो गराइएन भने सम्भव छैन। तर अब यहाँ आएर पढेर एक्सपोज गरेर आफ्नो नलेज बिल्डअप गर्ने भन्ने कुराहरू चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ अपर्च्युनिटी चाहिँ छ, तर एकदमै डिटरमाइन चाहिँ हुनुपर्छ। धेरै सोचेर आउनुपर्छ। यहाँ चाहिँ इट्स नट गोइङ टु बी इजी। यो अहिले असहजता चाहिँ यहीँ बसेका मान्छेलाई छैन। यहीँ पनि काम कतिखेर जाने हो भन्ने ठेगाना छैन। ती कुराहरू हामीले क्लियरली भनिरहेको छौँ। हामीले भनिरहेको छैनौँ कि यहाँ आउने बित्तिकै झ्याक्क तपाईँलाई जब मिलाइदिन्छौँ। हामीले सक्दो प्रयास गर्छौँ। हामीले सक्दो तपाईँहरूलाई हाम्रो नेटवर्कमा अब जस्तो युनिल्याडर कन्सल्टेन्सीको एउटा युनिक सेलिङ पोइन्ट भनौँ। अब हामी लन्डन बेस्ड छौँ। हामीलाई लन्डनको बारेमा यहाँ के कस्तो, कुन ठाउँमा कसरी चल्छ भन्ने कुराहरूको धेरै इन्फर्मेसन छ। त्यसले गर्दाखेरि तपाईँलाई सहजता चाहिँ हुन्छ। हाम्रो नेटवर्कबाट तपाईँलाई एक किसिमको भोलिको दिनमा अब एज अ एकाडेमिक पनि म तपाईँलाई मिल्ने सक्ने, गर्न सक्ने र हुने ठाउँमा चाहिँ म तत्पर नै तपाईँहरूलाई हेल्प गर्छु होइन। तर अब कस्तो हुन्छ भने मलाई अस्तिको दिनमा एकजना बहिनीले चाहिँ राति म्यासेज गरेर 12 बजेर गणेश दाई होइन, हजुर हो, अनि दाई मेरो असाइनमेन्ट गरिदिनु न भने। इट्स अ सो इरेस्पोन्सिबल थिङ। हामी कहिले छ तपाईँको डेडलाइन? भोलि 12 बजे। भोलि 12 बजे डेडलाइन छ, मलाई राति असाइनमेन्ट गरिदिनु। आई एम नट देयर टु डु दिस काइन्ड अफ थिङ्स। मलाई तपाईँले 1 महिना अगाडि मात्रै कन्ट्याक्ट गरेको भए, अझ एटलिस्ट पनि 15 दिन अगाडि कन्ट्याक्ट, दाइ यो असाइनमेन्ट मैले बुझेन, यसमा केही छ, तपाईँले जानेको कुराहरू सेयर गरिदिनु सक्नुहुन्छ अथवा केही यस्तो स्याम्पलहरू छ भने मलाई गाइड गर्न सक्नुहुन्छ भनेर आउनुभयो भने आई वुड बी ह्याप्पी टु हेल्प यु।
तर अब भोलि डेडलाइन छ मलाई गर्नु भनेर म आम नट गोइङ टु डु असाइनमेन्ट्स होइन, त्यो कुरा तपाईँले बुझ्नुपर्छ होइन। हो त्यस्तो त्यो एक किसिमको त्यो इरेस्पोन्सिबिलिटी भयो भने आई मिन इट्स गोइङ टु बी भेरी डिफिकल्ट। तर त्यति भनिरहँदा पास पनि भएका छन्, प्रगति पनि गरेका छन् होइन, ती कुराहरू पनि छन्। ती बोथलाई एनालाइज, अब कुनै पनि कुराको नेगेटिभ पार्ट पनि हुन्छ, पोजिटिभ पार्ट पनि हुन्छ, ती दुइटै कुरालाई एनालाइज गरेर चाहिँ विद्यार्थी हो म गएर त्यहाँ केही गर्न सक्छु, गर्ने मेरो क्यापासिटी छ, म कहिले पनि डिमोटिभेटेड हुँदैन भन्ने तरिकाले आउन सक्नुभयो, त्यो माइन्डसेट भयो भने चाहिँ इट्स पोसिबल, प्रोग्रेस गर्न सकिन्छ। र त्यति भइरहँदाखेरि अर्को चुनौती चाहिँ के छ भने अहिलेको अवस्थामा चाहिँ फाइनेन्सियली ब्याकअप त हुनुपर्छ। तपाईँको 15 लाख रुपियाँ खोजिसकेपछि अर्को 15 लाख रुपियाँ ब्याकअप भएन भने, किनभने मास्टर्समा त केही छैन, मास्टर्समा त म ऋणै खोजेर आउँदाखेरि पनि केही फरक पर्दैन भन्छु शिवजी होइन। किनभने तपाईँको 20 लाख रुपियाँ तपाईँले खर्च गर्नुभयो भने 20 लाख नर्मली तपाईँको अहिले एभरेजमा नेपालमा फेरि अब कस्तो छ भने पैसा पनि कतिपय अवस्थामा चाहिँ यहाँको पाउन्डमा भन्दा नेपालमा धेरै मान्छेहरू कतिपय अवस्थामा चाहिँ एकदमै एक्सेसिभ पैसा भएको अरू पनि देखिएका छौँ हामीले होइन। 15-20 लाख रुपियाँ खर्च गरेर आउनुहोस्, तपाईँको एउटा डिग्री हुन्छ, एउटा स्किल हुन्छ, एउटा एक्सपिरियन्स हुन्छ, नयाँ कुरा नयाँ अनुभव हुन्छ। त्यो कुराले तपाईँलाई चाहिँ लाइफमा लाइफ लङ तपाईँलाई चाहिँ एक किसिमको छुट्टै मान्छे बनाउँछ क्या। त्यो जुन तपाईँले नेपाल बाहिर आइसकेपछि भोगेका कुराहरूले, पढेका कुराहरूले अनि एक्सपिरियन्स गरेका कुराहरूले तपाईँलाई एउटा छुट्टै किसिमको मान्छे बनाउँछ। त्यो मान्छे बनाउनको लागि रेडी हुनुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ भने आउनुहोस् होइन। नत्र भने अब पैसा लाखौँ पैसा खर्च गरेर यहाँ आएर कमाउँछु, कमाएर हामी सेटल हुन सक्छौँ भन्ने त्यो किसिम सम्भावना छ, न्यून सम्भावनाहरू छन्। त्यो न्यून सम्भावना तपाईँ छिर्नु चाहिँ छिर्नु हुँदैन भन्ने कुराहरू आउँछ। शिवजी हुन्छ गणेशजी, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। एकजना अर्जुन बस्नेत सरले लेख्नु भएको छ, गोर्खा लाउरेका परिवारको छोराछोरीका लागि केही फेरबदल भयो कि नै भनेर सोध्नु भएको छ। आजको यो विशेष कार्यक्रम विद्यार्थी भिसाका सम्बन्धीमा रहेको कारणले गोर्खासका अपडेटका लागि हामी सोलिसिटर राजु थापा सरसँगको छोटो अपडेट केही दिनमा गर्ने तयारी गरिरहेका छौँ, प्रतीक्षा गर्नुहोला। भुपू लाउरेका छोराछोरीले नेपालबाट आएका कति वर्षपछि पढ्न पाइन्छ भन्नुभएको छ। यो एनी टाइम कलेज जति बेला खुल्छ, युनिभर्सिटी जति बेला खुल्छ आएर चाहिँ सिधा भर्ना हुन पाइन्छ यहाँ, त्यस्तो कुनै यस्तो उहाँले भन्नु खोजेको कुरा के हुन सक्छ भने शिवजी, यहाँ आएर तपाईँको 3 वर्षसम्म बसेको छैन भने फन्डिङ पाउँदैन। जस्तो उहाँहरूको सेटलमेन्ट भिजामा हुनुहुन्छ, 3 वर्षसम्म बस्नु भएपछि चाहिँ यहाँको बेलायत सरकारले पैसा दिने गर्छ होइन। त्यो पैसा चाहिँ 3 वर्ष काटेको छैन भने दिँदैन, भएपछि मात्रै पढ्दा नत्र भने पढ्न त तपाईँको एकाडेमिक क्वालिफिकेसन, तपाईँको क्वालिफिकेसन छैन भने पनि युके युनिभर्सिटीमा एन्ट्री गर्न सकिन्छ। सेटलमेन्ट मान्छेहरूलाई, अब इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ एउटा सर्टेन रिक्वायरमेन्ट चाहिँ मिट गर्नै पर्ने हुन्छ। दिलीप केसी सरले लेख्नुहुन्छ, नेपालबाट अहिले +2 गरेर आउने स्टुडेन्टका लागि डिपेन्डेन्ट ल्याउन पाउँछ कि पाउँदैन भन्नुभएको छ। यहाँ त ठुलो समस्या छ डिपेन्डेन्टको कुराहरू त। अब यो कुरा म राख्न चाहन्छु। नेपालमा चाहिँ के कसरी गाइड भइरहेको छ भने, जानु 6 महिनापछि डिपेन्डेन्ट डिपेन्डेन्ट लैजान पाउनुहुन्छ अथवा डिपेन्डेन्ट बोलाउन पाउनुहुन्छ भने त्यस्तो किसिमको काउन्सिलिङ भइरहेको छ। त्यो चाहिँ एकदम गलत रूपको प्रचार भइरहेको छ। डिपेन्डेन्ट लेभल 6 भनेको ब्याचलर्स लेभलमा डिपेन्डेन्ट ल्याउन पाउँदैन एज अफ नाउ, एज अफ दिस रुल होइन। अब पछि नयाँ रुल चेन्ज आएर अब तपाईँको डिपेन्डेन्ट पनि ल्याउन मिल्ने होइन, अब एसएलसी दिएका पनि आउन मिल्ने भयो भने त्यो कुरा छुट्टै छ। तर अहिलेसम्मको अपडेटमा चाहिँ डिपेन्डेन्ट ल्याउन पाउँदैन। 6 महिना होइन, 1 वर्षपछि पनि पाउँदैन, 2 वर्षपछि पाउँदैन, 3 वर्षपछि पनि पाउँदैन। जबसम्म तपाईँले मास्टर्स डिग्री जोइन गर्नुहुन्न तबसम्म डिपेन्डेन्ट ल्याउन पाउँदैन। यो चाहिँ क्लियर हुनुहोस्। र कतिपय कोर्समा चाहिँ पाउँछ, जस्तो कतिपय कोर्सहरू इन्टिग्रेटेड कोर्स हुन्छ। त्यो इन्टिग्रेटेड कोर्सको लेभल 7 हुनुपर्छ है। फेरि लेभल 7मा कास्ट इस्यु भएको हुनुपर्छ। यदि त्यो छैन भने डिपेन्डेन्ट ल्याउन पाउँदैन। यो कुरा क्लियर हुनु पर्यो। यहाँ कतिपय नवविवाहितहरू, कतिपय भनौँ न अब जोडीहरू चाहिँ छुट्टिन परेका, 3-4 वर्षसम्म छुट्टिनु पर्ने अवस्थाहरू, यी अवस्थाहरू चाहिँ छन् होइन। तर क्लियर एउटा के चाहिँ हो भने, जबसम्म तपाईँले मास्टर्स डिग्री जोइन गर्नुहुन्न तबसम्म डिपेन्डेन्ट ल्याउन पाइँदैन। हुन्छ त गणेशजी, आज महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। युनिल्याटर र तपाईँ सिओ गणेश खड्काजीलाई विशेष धन्यवाद दिँदै आजको लन्डन नेपाल न्युजको स्टुडेन्ट अपडेट विशेष कार्यक्रमबाट हामी पनि तपाईँलाई सकेसम्मको इन्फर्मेसन दिनका लागि प्रस्तुत भएका थियौँ। गणेशजी, यहाँलाई मैले धन्यवाद दिन चाहन्छु र सुनिदिने, हेरिदिने सबै साथीहरूलाई, कमेन्ट गर्ने र सल्लाह सुझाव दिने सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै
आजको यस एपिसोडबाट म बिदा हुन्छु। तपाईलाई पनि धन्यवाद र हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। थ्याङ्क यू सो मच गणेशजी। ओके पनि शिवजी, तपाईँलाई यो अपर्च्युनिटी दिएर हामीलाई चाहिँ केही कुराहरू राख्ने, विद्यार्थीहरूको अहिलेको जुन करेन्ट सिचुएसनलाई एनालाइज गरेर केही कमेन्टहरू गर्ने मौका दिनुभएकोमा समग्र टिमलाई चाहिँ बहुत धन्यवाद दिन चाहन्छु। र अन्तिममा पनि म के भन्न चाहन्छु भने भाइ बहिनीहरू, आउनुहोस् नआउनुहोस् भन्दैनौँ, कसैले पनि तपाईँलाई नआउनु भनेर रोकिने कुराहरू पनि छैन। बुझेर आउनुहोस्, आफ्नो एउटा सिचुएसन एनालाइज गरेर आउनुहोस्। इङ्ग्लिस यहाँ इङ्ग्लिस चाहिँ प्रायोरिटी हो क्या। इङ्ग्लिसमै बोल्ने, इङ्ग्लिसमै खाने, इङ्ग्लिसमै हिँड्ने गर्नुपर्छ यहाँ। त्यो भएको हुनाले चाहिँ इङ्ग्लिस तपाईँको कमजोर छ भने युआर अनलाइकली टु पास एक्जाम, होइन? पास भयो हुनु भएन। कतिपय अहिलेको अवस्थामा चाहिँ भाइ बहिनीहरू फेल भएको भाइ बहिनी होइन, तिमीहरू पास भएन, गर्नै नसक्ने, तिमीहरू नराम्रो, यस्तो पनि गर्छौ भनेर त्यो भन्ने होइन। लाइफ हो, लाइफमा अप एन्ड डाउन हुन्छ, त्यहाँबाट लर्निङ लेसन लिने हो। त्यहाँबाट त्यो च्यालेन्जलाई चाहिँ शिवजी मैले लास्टमा एउटा कुरा सेयर गर्न चाहन्छु। के भन्न चाहन्छु भने कुनै दिन, हिजोको दिनमा, कुनै साल, कुनै वर्ष मैले पनि कुनै बेला नपढेको हुनाले चाहिँ के भइदियो भने मेरो पनि भिजा एक्सटेन्सन यहाँबाट भएन। मेरो भिजा एक्सटेन्सन नभइसकेपछि के गर्नु पर्यो, म नेपाल फर्किनु पर्यो। नेपाल फर्केको 4 महिनापछि म आफै पनि आएको। सो त्यतिखेर मलाई चाहिँ के कुरा भयो भने, के कुरा मैले बुझेँ भने यो देशमा पढेन भने यहाँ बस्न सकिँदैन भन्ने बुझिसकेपछि मैले पढाइलाई जहिले पनि प्रायोरिटी राखेँ। सो त्यस्तो प्रायोरिटी, अब तपाईँ फेल हुनुभयो नराम्रो भन्न खोजेको होइन, फेल भइन्छ लाइफमा, होइन? लाइफमा सोचे जस्तो हुँदैन। लाइफ भनेको अप एन्ड डाउन, स्ट्रगल रहि नै रहन्छ, होइन? तर यसलाई, यो अवस्थालाई कसरी चिरेर चाहिँ अगाडि बढ्नुहुन्छ, त्यसले चाहिँ तपाईँको लाइफ डिटरमाइन गर्छ। यो अवस्थाले तपाईँलाई रोक्यो भने ठुलो ब्यारियर आउन सक्छ। त्यति भन्न चाहन्छु। आजको यो प्रत्यक्ष प्रसारण सबैले हेरिदिनु भयो, रमाइलो गरेर कतिपय कमेन्टहरू हामीले लिन पाएनौँ, त्यसमा क्षमा चाहन्छु। तर आगामी दिनहरूमा हामीसँग कनेक्ट हुन चाहन्छ कुनै तपाईँको भान्जा भान्जी, काका काकी, छोरा छोरीहरूलाई युकेको युनिभर्सिटीमा कतिपयको रहर हुनसक्छ, कतिपयको आएर पढेर राम्रो गर्न सक्छन् भन्ने तपाईँहरूलाई लाग्छ। तपाईँको नेटवर्कमा हुनुहुन्छ भने गणेश खड्का सम्झिन सक्नुहुन्छ, युनिल्याटर कन्सल्टेन्सीलाई सम्झिन सक्नुहुन्छ। हामीले 1-to-1 तपाईँलाई काउन्सिलिङ गर्छौँ। र अन्त्यमा शिवजी लगायतको टिमलाई धन्यवाद दिँदै म बिदा माग्छु। हुन्छ दर्शकवृन्द, युनिल्याटरका सिइओ गणेश खड्काजीसँग लिएको विशेष अपडेट आजको लागि यति नै। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज विथ शिव भण्डारी।